Hello everyone, welcome and namaste to our examination question discussion series. हामीले पास्टमा आइक्यानको एक्जाममा आएका क्वेसन्सहरू डिस्कसन गरेका थियौँ। त्यस्तै गरी हामीले सजेस्टेड आन्सर्सहरूमा एक्जाममा आएको क्वेसन्सलाई कसरी डिल गर्ने भन्ने कुराहरूलाई हामीले त्यहाँ रिलेट गरेका थियौँ र स्टुडेन्टबाट के एक्सपेक्ट गरिन्छ प्लस स्टुडेन्टले के आन्सर गरेको हुन्छ त्यसलाई कसरी सुधार्ने रेक्टिफाई गर्ने र हाम्रो आन्सर बेस्ट बनाउने भनेर हामीले डिस्कस गर्दै आएका छौँ र आजको सेसन पनि त्यसैको कन्टिन्युएसन हो। आजको सेसनमा पनि हामीहरूले डिसेम्बर 2022मा अडिट क्याप 2मा कस्ता क्वेसन्सहरू आएका थिए त्यसलाई चाहिँ त्यसबाट चाहिँ के आन्सर एक्सपेक्ट गरिएको थियो, के सजेस्ट गरिएको थियो भर्सेस स्टुडेन्टले के आन्सर गर्यो र हामी त्यसलाई कसरी रेक्टिफाई गर्छौँ भन्ने कुरामा हामी डिस्कस गर्छौँ। Without further delay, let us make a quick revision of our mantra to succeed in theoretical exams like audit. Theoretical in a context that we don't have to deal with a lot of numerical problems in auditing and assurance. It's all about practical concepts, but you have to write it down not in numeric form but in alphabetical words. So त्यो कारणले गर्दाखेरि theoretical भयो. So हामीले जेनरली थ्योरी पार्टलाई इग्नोर गरेका हुन्छौँ र मेरो डे वानदेखिको रिक्वेस्ट जबदेखि म पढाउन थालेँ अडिटिङ इन एस्युरेन्स मेरो स्टुडेन्टहरूलाई रिक्वेस्ट यही नै थियो कि एज यु प्र्याक्टिस फाइनेन्स, एज यु प्र्याक्टिस एकाउन्टिङ, एज यु प्र्याक्टिस कस्टिङ अर एनी अदर न्युमेरिकल सब्जेक्ट्स, प्लिज प्र्याक्टिस अडिट, प्लिज प्र्याक्टिस ल एन्ड प्लिज प्र्याक्टिस एनी अदर सब्जेक्ट विच आर अल्सो थ्योरिटिकल इन नेचर, जसमा चाहिँ न्युमेरिकल प्रब्लम सल्भ गर्न नपरे पनि वेयर यु विल बी गिभन केस ल सिनारियोज, वेयर यु विल बी आस्क्ड अफ डिफ्रेन्ट प्रोभिजन्स, त्यो कुराहरूलाई चाहिँ डिल गर्नको लागि, त्यो कुराहरूलाई आन्सर प्रोपरली लेख्नको लागि प्र्याक्टिस गर्नुपर्ने जरुरी हुन्छ भन्ने कुराहरू मैले चाहिँ बार बार रिक्वेस्ट गरिरहेको हुन्छु, रिक्वेस्ट स्टुडेन्टहरूलाई बताइरहेको हुन्छु र त्यो कुरामा चाहिँ ट्रेन गराउन फोकस गराइरहेको हुन्छु। त्यसै अन्तर्गत आजको सेसनमा हाम्रो प्रिभियस मन्त्र भनेको रिड द क्वेसन क्लियरली, अन्डरस्ट्यान्ड इट, त्यसपछि ट्राई टु आइडेन्टिफाई वाट काइन्ड अफ क्वेसन दिस इज, because I know that most of you have already taken the video classes or classes from me, so I have always emphasized कि आन्सरलाई जहिले पनि तीनटा भागमा आन्सर कुनै पनि क्वेसनलाई चाहिँ आइडेन्टिफाई गर्नुहोस् जुन चाहिँ तीनटा किसिमको हुनसक्छ भनेर मैले बताएको थिएँ, जसमा एउटा हुन्छ डिरेक्ट बेस्ड क्वेसन्सहरू जसमा व्हाट वाइ वाला क्वेसन्सहरू सोधिन्छ, एउटा हुन्छ हाम्रो कमेन्टिङ क्वेसन्सहरू जसमा एउटा स्टेटमेन्ट दिन्छ एन्ड यु विल बी आस्क्ड टु कमेन्ट अन द करेक्टनेस अफ द्याट स्टेटमेन्ट, एन्ड अर्को हुन्छ केस लजहरू जसमा सिनारियो दिएको हुन्छ र त्यो सिनारियोलाई हामीले अन्डरस्ट्यान्ड गरेर प्रोपर प्रोभिजन्सहरू, स्ट्यान्डर्ड्सहरू, लज एन्ड रेगुलेसन्सहरूबाट त्यसलाई आन्सर गर्नुपर्ने हुन्छ। सो मेरो अन्डरस्ट्यान्डिङमा र पास्ट एनालाइसिसबाट हेर्ने हो भने हाम्रो इट्स अ मिक्सचर, द पेपर अफ अडिटिङ इन एस्युरेन्स इज अ मिक्सचर अफ दिस क्वेसन्स। इन सम केसेस देयर आर डिरेक्ट क्वेसन्स, इन सम केसेस देयर आर इन सम अफ द पार्ट देयर आर कमेन्टिङ क्वेसन्स, एन्ड इन सम अफ द पार्ट देयर आर केस लज। त तिनटैलाई आइडेन्टिफाई गरेर कसरी आन्सर गर्ने भन्ने कुरा बुझ्नुपर्ने जरुरी हुन्छ र त्यही कुरालाई रिलेट गराउँदै हामीले सजेस्टेड आन्सर्सलाई डिस्कस गर्दैछौँ र कसरी आन्सर लेख्नुपर्ने थियो, प्लस त्यसमा केही कुरा एडिसन गर्न सकिन्छ कि, बिकज आइक्यानको सजेस्टेड आन्सर इज एज द नेम सजेस्ट, इट्स अ सजेस्टेड आन्सर होइन, इट्स नट अ 100% कन्क्रिट आन्सर। आन्सर त हो, इट्स नट अ रङ आन्सर, बट वी जस्ट क्यान एड समथिङ टु द्याट एज वेल। एक्जाममा त्यति नै मात्र लेख्नुपर्छ या चाहिँ त्यति लेखेन भनेर मार्क्स काट्ने भन्ने चाहिँ हुँदैन, तर त्यो प्याराग्राफमा, त्यो फर्मेटमा या भनौँ त्यो आन्सरले भन्न खोजेको जुन क्रक्स कुरा छ त्यो क्रक्स कुरा चाहिँ तपाईँको आन्सरमा आउनु पऱ्यो, झल्किनु पऱ्यो भन्ने कुरा इज मोर इम्पोर्टेन्ट। सो लेट्स मुभ अहेड। डिसेम्बर 2022 एक्जामिनेसन क्याप 2 ग्रुप 1 अडिटिङ एन्ड एस्युरेन्स पेपर। सो एक्जामिनेसनको क्वेसन फर्मेट लाई गर्ने हो भने मैले भनेको छु कि पास्टमा पहिला चाहिँ पास्ट भन्नाले रिसेन्ट पास्टको कुरा होइन, धेरै पास्टको कुरा गर्ने हो भने चाहिँ क्वेसन्सहरूलाई 5 मार्क्सको, 7 मार्क्सको, 10 मार्क्सको, 15 मार्क्स समेतको क्वेसन्सहरू सोधिन्थ्यो पहिला। तर अहिले 15 मार्क्सको एउटा च्याप्टरबाट सोध्नुभन्दा 5 मार्क्सको क्वेसन्स चाहिँ सोध्यो भने 3टा च्याप्टर कभर हुने भयो नि त होइन, 3टा डिफ्रेन्ट कन्सेप्टहरू कभर हुने भयो। सो 5 मार्क्समा चाहिँ क्वेसन्सहरू बढी आउने गरेको देखेका छौँ, तर कुनै ठाउँमा 3+2 गरेर पनि दिन सक्छ होइन, 2 या 4+1 गरेर पनि दिन सक्छ, यसरी पनि दिएको हुनसक्छ। तर जेनरली क्याप 2 को कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ 5 मार्क्सकै पेरिफेरीमा चाहिँ क्वेसन्सहरू सोधिरहेको हुन्छ।
सो लेट्स स्टार्ट विथ क्वेसन नम्बर 1. क्वेसन नम्बर 1 मा चारवटा क्वेसन्सहरू एबीसीडी जुन चाहिँ 20 मार्क्सको छ, जसमा चाहिँ कुनै क्वेसन लबाट सोधेको हुन्छ, कम्पनी लबाट, कुनै क्वेसन्सहरू कोड अफ इथिक्सबाट सोधेको हुन्छ, कुनै क्वेसन्सहरू एकाउन्टिङ स्ट्यान्डर्डबाट सोधेको हुन्छ। यो कुरा पनि मैले सिलेबसमा क्लियरली डिस्कस गरिसकेको छु तपाईँहरूसँग। तपाईँहरूले यदि हाम्रो एकाडेमीबाट भिडियो क्लासहरू लिनुभएको छ भने त्यसमा फर्स्टमै हामीले एक्जामको प्याटर्न कस्तो हुन्छ, सिलेबस डिस्कसनको एउटा इन्टायर क्लासमा यो कुराहरू डिस्कस गरिसकेका छौँ। So let us start with question number 1. As an auditor, give your opinion with explanation on the following cases. Number A. Subhakamana Sugar Mills Limited is closed from last 11 months due to outdated technology and has no sales as old technology produces inferior products. The company will take minimum 2 years time with substantial modification of technology to restart production and make sales. Cost is very substantial for upgrading technology. Due to factory closure, company defaults in loan repayment and bank have issued a notice for auction if loan is not repaid within 3 months' time. Management is doubtful that funding can be arranged. CFO is of the view that the financial statements shall be prepared in going concern basis, as there is a little hope that funding will be received. Okay. पहिला सुरुमा यो क्वेसनको आन्सर गर्नुभन्दा अगाडि let me walk you through the procedures that we use to apply for answering any question. पहिला सुरुमा त के भने मैले आइडेन्टिफाई व्हाट काइन्ड अफ क्वेसन इज दिस इज अ केस ल, सिनारियो बेस्ड दिएको छ नि, हामीले एउटा सिनारियो बताएर दिएको छ। एउटा कम्पनी छ, त्यो कम्पनीमा चाहिँ यो प्रब्लम फेस गरिरहेको छ। सो व्हाट डु यु थिङ्क एज एन अडिटर यु शुड यु क्यान डिल विथ, हाउ डु यु थिङ्क यु क्यान डिल एज एन अडिटर विथ दिस सिचुएसन भन्ने कुरा सोध्न खोजिरहेको छ। भनेपछि एउटा त हामीले क्वेसन आइडेन्टिफाई गऱ्यौँ। सो क्वेसन आइडेन्टिफाई गर्ने बित्तिकै हाम्रो दिमागमा फ्रेमवर्क जानुपर्ने कि ओके दिस इज अ केस ल, सो आई विल हेभ टु मेक 3 डिफरेन्ट पोर्सन्स टु आन्सर दिस क्वेसन। सो व्हाट आर दोज 3 पोर्सन्स? वान इज द इन्ट्रोडक्सन, सेकेन्ड पार्ट इज द गिभन केस or redefining the question in your language, and third part is conclusion part. त्यो कुरा पनि क्लियर भयो। केस ल हो चाहिँ 3टा पोर्सनमा आन्सर लेख्ने भन्ने कुरा इज सजेस्टेड बाई मी। अब क्वेसन हेर्दाखेरि यो कुन स्ट्यान्डर्डसँग लिङ्क गर्न सकिन्छ त? इफ यु हेभ बिन थ्रु स्ट्यान्डर्ड्स भेरी थोरली, और तपाईँले स्ट्यान्डर्ड्सको कन्सेप्ट तपाईँलाई क्लियर छ, राम्रो छ, कन्सेप्चुअल क्ल्यारिटी छ भने यु नो दिस इज बिङ आस्क्ड फ्रम गोइङ कन्सर्न। यसमा लेखेकै गोइङ कन्सर्न भनेर हिन्ट पनि दिएको छ। सो प्रेजेन्टेसन अफ फाइनेन्सियल स्टेटमेन्ट्स भनेर जुन NAS 1 ले डिस्कस गरेको छ, त्यसमा चाहिँ अन्टिल एन्ड अनलेस एन्टिटी इज रियली और लिटरली इन्टु सिजिङ द अपरेसन्स अफ द कम्पनी बन्दै हुन लागेको छ भने इज अ डिफ्रेन्ट केस। नभए चाहिँ एन्टिटीले आफ्नो फाइनेन्सियल स्टेटमेन्ट्सहरू सधैँ इट हेज टु प्रिपेयर इट्स फाइनेन्सियल स्टेटमेन्ट्स अन गोइङ कन्सर्न बेसिस भनेर हामीलाई गाइडलाइन्स दिन्छ। तर के कुरा क्लियर भयो त भन्दाखेरि इफ द एन्टिटी इज गोइङ टु सिज इट्स अपरेसन्स, इफ द एन्टिटी इज गोइङ टु क्लोज डाउन इट्स बिजनेस, then in such case the entity may not prepare its financial statements on going concern basis. In that case it has to make on liquidity basis or say realization basis मा बनाउनु पर्ने हुन्छ। तर त्यो भन्दा बाहेकको केसमा के हुने भयो? त्यो भन्दा बाहेकको केसमा entity has to prepare its financial statements on going concern basis. But what does our standard NSA 570 say regarding going concern basis? So NSA 570 has clear cut provisions regarding how the auditor shall deal with the situations where he identifies that there is a risk of liquidation or there's a risk of shutdown, or say there is a risk that the entity is not a going concern basis. So NSA 570 ले auditor लाई audit गर्दाखेरि, because auditor assesses the internal controls, because auditor has the knowledge of financial ability of the entity, or say the financial health of the entity, so NSA 570 comes into an action। र यसले भनेको हुन्छ कि हामीले एज एन अडिटर यदि एन्टिटीमा कुनै त्यस्तो इन्डिकेसन्सहरू देख्यौँ जसले गोइङ कन्सर्न अफेक्ट हुन्छ भने हामीले म्यानेजमेन्टलाई गएर त्यो कुराको क्वेसनिङ गर्नुपर्छ। म्यानेजमेन्टले के एसेसमेन्ट गरेको छ त्यो कुराहरू आइडेन्टिफाई गर्नुपर्छ, र अल्टिमेटली म्यानेजमेन्टसँग सेटिस्फ्याक्ट्री आन्सर छैन या अडिटरलाई चाहिँ डाउटफुल छ कि त्यो म्यानेजमेन्टले दिएको आन्सर अप्रोप्रिएट छ भन्ने कुरा भयो भने अडिटरले गोइङ कन्सर्न को बारेमा आफ्नो रिपोर्टमा लेख्नुपर्ने हुन्छ, ओपिनियन मोडिफाई गर्नुपर्ने हुन्छ भन्ने कुरा NSA 570 ले हामीलाई क्लियरली बताएको छ। सो दिस इज अ स्ट्रेट फरवर्ड क्वेसन which is mostly related to NSA 570 and little bit related to NAS 01, presentation of financial statement. So यो केसमा शुभकामना सुगर मिल्सले चाहिँ प्रोडक्सन पनि बन्द गरिसकेको छ हैन, अनि मिनिमम 2 years टाइम
लाग्छ उसलाई मोडिफिकेसन गर्न टेक्नोलोजीलाई, त्यसपछि फ्याक्ट्री क्लोजर भएको कारणले गर्दाखेरि लोन रिपेमेन्ट हुन बाँकी छ, लोन पनि रिपेमेन्ट गर्न सकिरहेको छैन भनेपछि नाउ विल ह्याभ टु आइडेन्टिफाई कि यो केसमा अब सी what examiner expects from you is that examiner wants you to give concrete answer. एक्जामिनरलाई चाहिँ हामीले जेनरलाइज सकेसम्म हामीले चाहिँ कन्क्रिट आन्सर एकदम फ्याक्ट बेस्ड आन्सर दिनुपर्ने हुन्छ। सो एक्जामिनरलाई हामीले एक्जामिनेसनमा आफ्नो आन्सर सिटमा भनौँ होइन, वी क्यान नट जस्ट राइट वाट एभर इज देयर जस्ट टु फिल अप द पेजेस होइन, पेज खालि फिलअप गर्नको लागि बढी लेन्दी आन्सर बनाउनको लागि जे पाए त्यो लेख्नु भएन। सो कन्क्रिट आन्सर दिनु पऱ्यो। प्लस गोइङ कन्सर्नको बारेमा गोइङ कन्सर्नलाई मात्रै घुमाएर गोइङ कन्सर्न बनाइयो, गोइङ कन्सर्न भनेर त्यस्तो भनेर लेखेर पनि भएन। गोइङ कन्सर्नसँग रिलेटेड स्ट्यान्डर्ड एनएसए 570ले यो भन्छ, यो केसमा यस्तो यस्तो भएको छ, त्यो कारणले गर्दाखेरि अडिटरले गर्ने एक्सन यो हो भनेर हामीले वी हेभ टु आन्सर इन द्याट वे। सो गोइङ कन्सर्न एनएसए 570ले के भन्छ, गोइङ कन्सर्न 570ले भन्छ कि देयर आर इन्डिकेटर्स होइन, जसलाई फाइनेन्सियल इन्डिकेटर्स पनि भन्छौँ हामीले, अपरेटिङ इन्डिकेटर्स या नन फाइनेन्सियल इन्डिकेटर्स पनि भन्छौँ। सो यो सिचुएसनमा फाइनेन्सियल इन्डिकेटर भनेको के हो? फाइनेन्सियल इन्डिकेटर भनेको चाहिँ कम्पनीले लोन रिपे गर्न नसक्ने अवस्थामा छ, कम्पनीको चाहिँ विच मिन्स यसको चाहिँ के भन्छ वर्किङ क्यापिटल नेगेटिभ होला या भनौँ नेगेटिभ नेटवर्थमा गएको अवस्था हुनसक्छ। सो यस्तो अवस्थामा चाहिँ कम्पनीको फाइनेन्सियल स्टेटमेन्ट्स पनि देखाइरहेको छ कि इट हेज इनेबिलिटी, अनि प्रोडक्सन पनि बन्द भएको छ, देयर इज नो प्रोडक्सन एट अल भनेपछि यस्तो अवस्थामा देयर इज अ क्लियर कट इन्डिकेसन द्याट द एन्टिटी हेज अ डाउट ओभर इट्स गोइङ कन्सर्न एबिलिटी। प्लस म्यानेजमेन्ट इज डाउटफुल द्याट फन्डिङ क्यान बी अरेन्ज, सो इन द नियर फ्युचर द फन्डिङ क्यान बी अरेन्ज भन्ने कुरामा म्यानेजमेन्ट पनि डाउटफुल छ भन्छ। मलाई पर्सनली आई डिडन्ट लाइक द वर्डिङ अफ द लास्ट सेन्टेन्स। के भनेको छ भने CFO इज अफ द भ्यू द्याट फाइनेन्सियल स्टेटमेन्ट्स shall be prepared on going concern basis as there is a little hope that funding will be received। यो लेख्न खोजेको चाहिँ के हो भनेपछि एकदमै सानो होप छ, कतै न कतै केही न केही होप त छ फाइनेन्सियल स्टेटमेन्टलाई के अरे कम्पनीलाई फन्डिङ गर्न सकिने, त्यो होप भएको कारणले गर्दाखेरि गोइङ कन्सर्न हुन्छ भन्नेमा चाहिँ म्यानेजमेन्ट CFOले चाहिँ गोइङ कन्सर्न बेसमै प्रिपेयर गरौँ भनेर भन्दैछन् फाइनेन्स स्टेटमेन्ट भनेर भनिरहेको छ। तर टेक्निकली अलिकति मेरो हिसाबमा चाहिँ सेन्टेन्स मिलेको छैन, किनभने CFO इज अफ द भ्यू द्याट फाइनेन्सियल स्टेटमेन्ट shall be prepared in going concern basis as there is a little hope that funding will be received भन्दाखेरि चाहिँ it sounds a little bit different while understanding the question. So because there is a little hope or there is very little hope but financial statements should be prepared in going concern basis भने जस्तो साउन्ड गर्छ। सो डोन्ट गेट इन्टु द्याट, यो मेरो आफ्नो पर्सेप्सन मात्रै हो। सो सानो होप भएको कारणले गर्दाखेरि लेट्स प्रिपेयर अन द गोइङ कन्सर्न बेसिस भनिरहेको छ यसले। अब यसको लागि चाहिँ के CFO को कन्टेन्सन करेक्ट हो त होइन भन्ने कुरामा चाहिँ वी डोन्ट नो एज एन अडिटर। सो हाउ टु आन्सर दिस क्वेसन? त्यसको मतलब त हामीले के जेनरलाइज आन्सर लेख्ने हो त? नो, कन्क्रिट आन्सर इज पोसिबल, किनभने इन्डिकेसन्स दिएको छ एन्ड अल्सो इट हेज टोल्ड यु, यहाँ हेर्नुहोस् क्वेसनमा इट हेज क्लियरली टोल्ड यु द्याट management is doubtful. Who is responsible for preparation of the financial statements is management, isn't it? So management is doubtful that funding can be arranged भनेर क्लियरली भनिदिएको छ। भनेपछि यस्तो अवस्थामा हामीले एज एन अडिटर गर्ने के हो? हामीले म्यानेजमेन्टसँग सोध्नु पर्यो, सफिसियन्ट अप्रोप्रिएट इभिडेन्स लिनु पर्यो कि व्हाट आर देयर फ्युचर प्लान्स एन्ड एक्सन्स टु फन्ड दिस बिजनेस। होप भन्ने कुरा चाहिँ वी हेभ अ होप भनेर चाहिँ हुँदैन, they should have concrete plans. If the bank is not going to fund or if the shareholders are not going to increase the capital, so where is the funding coming from भन्ने कुरामा if they can justify the auditor, then auditor can mention this or auditor can give a unmodified opinion by documenting the proper evidences. Otherwise यदि सबै कुरा डाउटफुल छ भने चाहिँ CFO को लिटल होप छ भन्दैमा चाहिँ गोइङ कन्सर्न ठिक छ भनेर भन्न मिल्दैन, auditor will have to modify his opinion भनेर you have to answer the question. सो मैले यो एक्सप्लेसन गर्दाखेरि लामो देखिए पनि लेट मी रिभाइज इट इन अ सिम्पल वर्ड्स। आन्सर द्याट NAS 01 रिक्वायर्स यु टु प्रिपेयर द फाइनेन्सियल स्टेटमेन्ट्स अन गोइङ कन्सर्न बेसिस अनलेस म्यानेजमेन्ट वान्ट टु सिज द अपरेसन्स। आन्सर द्याट NSA 570 रिक्वायर्स द अडिटर टु आस्क द म्यानेजमेन्ट if he sees any indications that going concern is affected. In this case, we as an auditor have seen certain indications such as this factory is closed down, there is no funding for financing the activities,
etc भनेर लेख्नुस् र त्यसपछि लेख्नुस् कि although CFO says there is a little hope, so the going concern finance statement shall be prepared on going concern basis, comma, it is the responsibility of the auditor to obtain sufficient appropriate audit evidence regarding the management's future action plans, and if auditor is not convinced, then auditor will have to give a modified opinion based on the going concern. NSA 570 like quote you will have to answer your question. This will include the entire activity and entire understanding of 570 as well as NAS 01. The student like your question, so the student like going concern. So what was the examiner's comment on this one? So examiner's comment on this one was that most of the students did not refer to NSA 570 going concern that required auditor to assess event and conditions if they cast significant doubt on going concern भनेर examiner ले comment दिएका छन् कि स्टुडेन्टले चाहिँ गोइङ कन्सर्नलाई खासै कोट गरेनन् भनेर, विच मिन्स अब इफ एक्जामिनर इज गिभिङ दिस टाइप अफ रिभ्यू, मैले क्लासमा पढाउँदाखेरि मैले भिडियो लेक्चरमा पनि भनेको छु 570 इज अ भेरी इम्पोर्टेन्ट स्ट्यान्डर्ड, एकदमै फोकस्ड स्ट्यान्डर्ड हो। यसबाट प्र्याक्टिकल क्वेसन्सहरू पनि हामीले गरेका थियौँ, डिस्कस गरेका थियौँ हाम्रो भिडियोजमा। भनेपछि यदि स्टुडेन्टले यो लेख्न सकेन भने इट इज नेग्लिजेन्स अन द पार्ट अफ स्टुडेन्ट, स्टुडेन्टले चाहिँ सिरियसली लिएन त्यो कुरालाई, राम्रोसँग अडिट पढेन, राम्रोसँग प्र्याक्टिस गरेन भन्ने कुरा देखिन्छ। Okay, so next one. In the next section, we see, let's go to the next question, 1B. So, in the books of Palpa Limited, it is found that inventory costing 8,500 rupees of item was accidentally destroyed in Bhadra 2078. Inventory costing 7,000, which was given to local NGO for free in Mangshir 78, and inventory costing to 5,400, which relates to the cost of damaged inventory, which can be reworked at a cost of 900, which can then be sold for 4,300. These events were not considered by the accountants in the books of accounts. भनेपछि यो इन्टायर जति कुरा भनेको छ 8,500 को कुरा एक्सिडेन्टली डिस्ट्रोय भएको, 7,000 रुपियाँ लोकल एनजिओलाई फ्रीमा दिएको र त्यसपछि 5,400 को इन्भेन्ट्रीहरू जुन चाहिँ डेटोरेट भएको छ, ड्यामेज भएको छ, जसलाई चाहिँ 900 रुपियाँ तिरेर रिवर्क गरेर 4,300 मा सेल गर्न सकिन्छ। यो कुराहरूलाई एकाउन्टेन्टहरूले फाइनान्सियल स्टेटमेन्टमा कतै पनि रिफ्लेक्ट गरेका छैनन् भनेर भन्यो। अब जेनरली अब स्टुडेन्टहरूले चाहिँ कहाँनिर झुकिन्छन् भनेपछि यो 5,000 7,000 को कुरा मेटेरियल होला र सर भनेर भन्छन्। सो इफ यु हेभ नट बिन गिभन एनी अदर डेटा, कुनै पनि डेटा दिएको छैन कम्पेरिजन गर्नको लागि भनेपछि चाहिँ कन्सिडर दिस टु बी मेटेरियल। मैले तपाईहरुलाई एउटा नयाँ चीज सिकाउँदैछु। अब कतै यसमा दिएको हुन्थ्यो देयर इज अ इन्भेन्ट्री वर्थ अफ से 50 लाख रुपीज अर 2 करोड रुपीज इन्भेन्ट्री र त्यसमा यस्तो यस्तो भएको छ भने हामी इमेटेरियल छ यसलाई एडजस्ट गर्नुपर्ने जरुरी हुँदैन, तर अडिटरले चाहिँ आफ्नो प्रिलिमिनरी रिपोर्टमा लेखेर म्यानेजमेन्टलाई इन्फर्म चाहिँ गर्न सक्छ भनेर लेख्थ्यौं। तर यो केसमा चाहिँ क्लियरली हामीलाई कुनै पनि कम्पेरिजन बेसिस दिएको छैन, हामीलाई चाहिँ इन्भेन्ट्रीको भ्यालुहरू दिएको छ भनेपछि हामीले इमेटेरियल हो भनेर इग्नोर गर्न मिल्दैन। वी विल हैव टु आन्सर अकर्डिङली एन्ड कन्सिडरिङ दिस टु बी मेटेरियल। सो सिम्पल केस छ, यसमा चाहिँ के धेरै कम्प्लिकेटेड केही छैन। 8,500 को इन्भेन्ट्री डिस्ट्रोय भएको थियो, त्यो त हाम्रो लागि लस हो, एक्सपेन्स हो, एक्सपेन्स आउट गर्नु पर्यो। 7,000 को लोकल एनजिओलाई दिएको छ, कस्टिङ 7,000 भनेको छ भने चाहिँ त्यो पनि कस्ट प्राइस नै हो, त्यो कुरालाई पनि हामीले एक्सपेन्समा ट्रान्सफर गर्नु पर्यो। त्यसपछि 5,400 को इन्भेन्ट्री छ जुन ड्यामेज भएको थियो, 5,400 को कस्ट भएको ड्यामेज भएको छ, जसलाई 900 रुपीजमा रिवर्क गर्न सकिन्छ र त्यसलाई सेल गर्न सकिन्छ 4,300 मा। भनेपछि नेट रिलाइजेबल भ्यालु कति भयो? 4,300 minus 900 which comes to be 3,400. So 3,400 को हामीसँग इन्भेन्ट्री छ, नेट रिलाइजेबल भ्यालु त्यसको बुक्सको अफ एकाउन्टमा रिकर्ड छ 5,400। सो 5,400 लाई राइट अफ गरेर 3,400 मा ल्याउनु पर्यो, which means 2,000 इज एन एक्सपेन्स। सो त्यो 2,000 माथिको 8,500 र 7,000 लाई के गर्नु पर्यो? वी हेभ टु एक्सपेन्स इट आउट ड्युरिङ द्याट इयर। सो अब अडिटरले चाहिँ यही कुरा भन्नु पर्यो हामीलाई, एज पर द भ्यालुएसन अफ इन्भेन्ट्रीको कुरा पनि ल्याउन सकिन्छ वाइल डिस्कसिङ 5,400 र 4,300 को कुरा, हैन? र अडिटरले सो वाइल कन्डक्टिङ द अडिट इफ द अडिटर फाइन्ड दिस सिचुएसन देन फर्स्ट अफ अल यु राइट कि इन्भेन्ट्रिजलाई चाहिँ प्रोपरली रिकर्ड गरेको हुनुपर्छ, बिकज इन्भेन्ट्रिज फर्म मेटेरियल पार्ट अफ द फाइनेन्सियल स्टेटमेन्ट्स रिपोर्टिङ, दिज आर द करेन्ट एसेट्स अफ द एन्टिटी। र अर्को कुरा, इफ यु वान्ट टु यु क्यान अल्सो इन्ट्रोड्युस NSA 501 जसमा अडिटरलाई चाहिँ इन्भेन्ट्रीको बारेमा प्रोपरली चेक गर्नुपर्ने, इन्भेन्ट्रीको स्ट्याटस पनि अडिटरले हेर्नुपर्ने भन्ने कुरा बताइदिएको छ। त्यो कुरा पनि तपाईहरु हेर्न सक्नुहुन्छ। र
लेख्न सक्नुहुन्छ. You can add that to your answer. I don't think that has been included in the answer, in the suggested answer here. But if you want, you can include that answer as well. NSA 501 लाई इन्ट्रोड्युस गराउन सक्नुहुन्छ, which will be considered good. यो तपाईहरुले चाहिँ धेरै जान्ने भएछ भनेर एक्जामिनरले मार्क्स काट्दैन, यसलाई 501 को कुरा पनि आउँदो रहेछ भनेर भन्न सक्छ. र NSA 501 हाम्रो सिलेबसमा छ. मैले भिडियोमा पनि पढाएको छु मजाले. हामीले डिस्कस पनि गरेका छौं. त्यसमा पनि मैले भनेको छु कि कतै पनि इन्भेन्ट्रीको क्वेशन सोध्यो भने ट्राई टु इन्ट्रोड्युस दिस स्ट्यान्डर्ड. किनभने स्पेसिफिक आइटम हो र स्पेसिफिक आइटम भएको कारणले कसरी अडिटरले चाहिँ त्यसलाई कन्सिडर गर्नुपर्ने हुन्छ, बिकज द चान्स अफ म्यानिपुलेसन इज हाई इन केस अफ इन्भेन्ट्रिज. सो यु विल राइट द्याट फाइनेन्सियल स्टेटमेन्टलाई ट्रु एन्ड फेयर भ्यू रिफ्लेक्ट गर्नको लागि चाहिँ एन्टिटीले सबै कुरा मेटेरियल ट्रान्जेक्सनलाई रिकर्ड गर्नुपर्ने हुन्छ र एज पर NAS02 भ्यालुएसन अफ इन्भेन्ट्रिज चाहिँ अडिटरले इन्भेन्ट्रीको भ्यालुएसन अप्रोप्रिएटली गरेको छ कि छैन भन्ने कुरा पनि चेक गर्नुपर्छ. एकाउन्टिङ स्ट्यान्डर्ड भएको छ कि छैन भन्ने पनि चेक गर्नुपर्छ. यो केसमा इन द गिभन केस यो भएको छ, यो चाहिँ कुराहरू रिकर्ड भएको छैन, जसको इम्प्याक्ट चाहिँ यति आउँछ. 8,500 प्लस 7,000 प्लस 2,000 को चाहिँ हाम्रो टोटल इम्प्याक्ट आउँछ. योलाई फाइनेन्स स्टेटमेन्टमा रेक्टिफाई गर्न लाउनुपर्छ, एक्सपेन्स आउट गर्न लाउनुपर्छ. यदि मान्यो भने ठिक छ, यदि मानेन भने चाहिँ अडिटरले मोडिफाइड ओपिनियन दिनुपर्ने हुनसक्छ भनेर you'll have to write your answer. So provision, content of the question, conclusion. Let's move to next one. Dharan Limited has acquired a machine in Shravan 2071 for 80,000. Okay. साउन 2071 मा एउटा मसिन लिएको रहेछ 80,000 मा 2071 साल. Useful life of the machine was estimated 8 years and a straight line method is used to depreciate the machine. In the reporting date, financial year 78-79, as per technical examination of the machine, useful life of the machine is expected to be next 5 years. अब के भन्यो 2071 मा लिएको 2078-79 सम्म आउँदाखेरि हैन, त्यसको त 71 र 7 भनेको 78 भनेपछि 7 वर्षसम्म त डेप्रिसिएसन उसको प्रोभाइड भइसकेको छ हैन, 7 इयर्स सम्म. सो 80,000 डिवाइडेड बाइ 8 गर्दाखेरि हामीसँग पर इयर उसले चाहिँ चार्ज गर्ने डेप्रिसिएसन भनेको इज $10,000, सरी 10,000 रुपीज. सो 10,000 रुपीजमा उसले चाहिँ 10,000 रुपीजको पर एनम डेप्रिसिएसन हुन्छ भन्ने कुरा बुझ्यौँ हामीले. त 71 देखि लिएर 71-72 मा यो किनेको रहेछ भने चाहिँ 78-79 आउनेसम्म 7 वर्ष भयो. 10,000 into 7 भन्दाखेरि 70,000 एकुमुलेटेड डेप्रिसिएसन भइसकेको छ उसको, भनेपछि 10,000 मात्र रिमेनिङ छ. तर यो इयरमा आएर उसले के भन्छ, अझै मेसिनको 5 इयर एक्सपेक्टेड टाइम छ भनेपछि र एकाउन्टेन्ट अफ धरान लिमिटेड हैज आर्ग्युड दैट मेसिनरी हैज बीन फुल्ली डिप्रिसिएटेड इन दिस इयर एन्ड नो डेप्रिसिएसन विल बी चार्ज फ्रम द नेक्स्ट फिस्कल इयर. सो अब इयरमा चाहिँ फुल्ली यो डेप्रिसिएट भइसक्छ. त्यो कारणले गर्दाखेरि हामीले चाहिँ यसमा अब फर्दर डेप्रिसिएसन चार्ज गर्नुपर्ने जरुरी छैन भनेर उसले कमेन्ट गर्छ, आर्ग्यु गर्छ. उसको आर्ग्युमेन्ट ठिक हो कि होइन भन्ने कुरा हामीले आफ्नो आन्सरमा लेख्नुपर्ने छ. सो यो क्वेसनमा आएको कुरा चाहिँ वी क्यान रिलेट द्याट दिस रिलेट्स टु आवर एकाउन्टिङ स्ट्यान्डर्ड 16 अन प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको कुरा सँग चाहिँ यसले डिल गर्छ. र त्यो स्ट्यान्डर्ड अनुसार त हैन एउटा रिजनेबल पिरियडमा हैन एट द एन्ड अफ द फाइनेन्शियल इयर एस्टिमेट गर्नुपर्ने हुन्छ, रिएस्टिमेट गर्नुपर्ने हुन्छ त्यसको युजफुल लाइफ एसेटको, र त्यसै अनुसार चाहिँ उनीहरूले एस्टिमेट्समा केही चेन्जेस आयो भने त्यो चेन्जेसहरूलाई रिफ्लेक्ट गर्नुपर्ने हुन्छ फाइनेन्स सिस्टममा भनेर बताउँछ. भनेपछि यो केसमा त जुन इयरमा फुल्ली डेप्रिसिएट भइसक्नुपर्ने त्यो इयरमा अझै 5 इयर्ससम्म चल्छ यो भनेर भनेपछि त उसले डेप्रिसिएसनलाई अझै त्यो 5 इयर्ससम्म एक्सटेन्ड गर्नु पर्यो अबको पिरियड, अबको भ्यालुलाई, अबको जुन रिमेनिङ भ्यालु छ त्यो भ्यालुलाई हैन. उसले त के भन्छ, अब गर्दैनौ भनेर भन्छ. सो उसले गर्दैनौ भनेको मतलब चाहिँ इट्स अ भायोलेसन अफ योर एकाउन्टिङ स्ट्यान्डर्ड हैन. हामीले एज एन अडिटर विल ह्याभ टु आस्क देम टु रेक्टिफाई दिस, र इफ दे रेक्टिफाई इट इट्स फाइन, इफ दे डु नट रेक्टिफाई इट देन त्यसको इम्प्याक्टलाई हेरेर हामीले आफ्नो ओपिनियन, आफ्नो रिपोर्टमा चाहिँ मोडिफिकेसन गर्नुपर्ने हुनसक्छ, क्वालिफाइड ओपिनियन दिनुपर्न सक्ने हुनसक्छ भनेर यु विल ह्याभ टु राइट इन योर आन्सर. सो यसमा पनि के लेख्ने, अब यसमा पनि हाम्रो यस्ता प्रोभिजन अफ NAS 16, त्यसपछि चेन्ज इन एकाउन्टिङ इस्टिमेट्स पोलिसिजको
कुरा लेख्नुहोस् तपाईँले प्रोभिजनको पार्टमा। इन द गिभन केस यो भएको छ भने सिनारियोलाई रिडिफाइन गर्नुहोस्। लास्टमा चाहिँ यसमा एकाउन्टेन्टको कन्टेन्सन रङ छ, यदि एकाउन्टेन्टले चाहिँ रेक्टिफाई गर्न मानेन, फाइनेन्सियल स्टेटमेन्टलाई म्यानेजमेन्टले रेक्टिफाई गर्न मानेन भने अडिटर मे ह्याभ टु मोडिफाई हिज ओपिनियन भनेर लेख्नुहोस् हैन। सिम्पल प्रोभिजन, कन्टेन्ट अफ द क्वेसन एन्ड कन्क्लुजन। So let's move to next one. So you are the auditor of Himalaya Fashion Limited, the company for 75-76. The number of shareholders of the company since 74-75 is 115, which includes 11 employees. Now, Companies Act 2074 मा amendment भएको थियो। 2074 मा amendment भइसकेपछि it introduced a provision where it said कि प्राइवेट कम्पनीको यहाँनिर भनेको छ नि हैन, हिमालयन फेसन प्राइवेट लिमिटेड। सो हिमालय फेसन प्राइवेट लिमिटेड, त्यही भएर एक्जाममा क्वेसन चाहिँ एकदम क्लियरली पढ्नुपर्ने हुन्छ, राम्रोसँग पढ्नुपर्ने हुन्छ। सो हिमालयन फेसन लिमिटेडकोले चाहिँ उसले के भन्यो भने 75-76 मा वी आर द अडिटर। 74-75 मा देखि चाहिँ 115 इम्प्लोइजहरू 115 सेयरहोल्डर्सहरू देखिरहेको छ, विच इन्क्लुड्स 11 इम्प्लोइज भन्छ। सो कम्पनीज एक्ट 2074 मा जुन एमेन्डमेन्ट भयो, द्याट एक्ट सेड द्याट द प्राइवेट कम्पनी क्यान ह्याभ म्याक्सिमम अफ 101 सेयरहोल्डर्स। त्यो 101 सेयरहोल्डर्समा दे ह्याभ एन एक्सेप्सन, एन्ड वान अफ दोज एक्सेप्सन वाज कि इम्प्लोइ चाहिँ काउन्ट हुँदैन भन्ने कुरा थियो। त इम्प्लोइ काउन्ट नभएपछि त्यो प्रोभिजनलाई हेर्ने हो भने यसमा 105-15 मा 11 इम्प्लोइजलाई एक्सक्लुड गर्नुहोस् भनेपछि कति भयो यसको त टोटल 104 बाँकी भयो। 104 बाँकी भयो, तर हुनुपर्ने कति हो? वी डु नट काउन्ट द इम्प्लोइज एज द सेयर होल्डर्स इन दिस केस, त्यही भएर हामीले एक्सक्लुड गऱ्यौँ। त 115 माइनस 11 गर्दाखेरि 104 भयो, हुनुपर्ने कति थियो? 101। तीनटा अझै बढी छ नि यसमा हैन। सो विच मिन्स इट हेज भायोलेटेड द प्रोभिजन्स अफ कम्पनीज एक्ट। सो यस्तो अवस्थामा चाहिँ हामीहरू एज एन अडिटर हामीले चाहिँ कुन स्ट्यान्डर्ड्सलाई राख्नु पर्ने हुनसक्छ होला? तपाईँको आन्सरमा भन्नुहोस् त। हामीले यस्तो अवस्थामा वी हेभ ए स्ट्यान्डर्ड कल एनएससी 250 कन्सिडरेसन अफ लज एन्ड रेगुलेसन्स इन एन अडिट अफ फाइनेन्सियल स्टेटमेन्ट्स। त्यो कुराको प्रोभिजन्सलाई तपाईँले ल्याएर राख्न सक्नुहुन्छ। यो कुराको फाइनेन्सियल, किनभने यो कुराको के हुन्छ, यो प्रोभिजनलाई भायोलेट गरे बापत कम्पनीज एक्टमा कुनै न कुनै फाइन्स एन्ड पेनाल्टी छ होला। त्यो फाइन्स एन्ड पेनाल्टिजको इम्प्याक्ट फाइनेन्सियल स्टेटमेन्टमा प्रोभिजन बनाउनु पर्छ होला। यदि प्रोभिजन बनाउँछ भनेपछि ठिक छ, त्यो कुरालाई अडिटरले इम्फ्याक्ट्स अफ म्याटर प्याराग्राफमा लेखेर अनक्वालिफाइड ओपिनियन दिँदा पनि भयो। यदि म्याटेरिटी डिटरमाइन गरेर यदि त्यो कुरा उनीहरूले रेक्टिफाई गर्न मान्दैन, त्यो कुराको प्रोभिजन पनि बनाउँदैन भनेपछि यसको कन्सिक्वेन्सेस चाहिँ हाई हुनसक्छ। यो कुरा प्राइभेट लिमिटेड कम्पनी भएको कारणले केएम त इम्पोर्टेन्ट छैन यसमा, केएम की अडिट म्याटर्सको कुराको रिपोर्टिङ इम्पोर्टेन्ट छैन एज सच फर नाउ। सो यस्तो अवस्थामा चाहिँ अडिटरले आफ्नो रिपोर्टलाई मोडिफाई गर्नुपर्ने पनि हुनसक्छ, डिपेन्डिङ अपन द ग्राभिटी अफ द सिचुएसन हैन, कस्तो कुन लेभलको चाहिँ म्याटेरिटी छ, कुन लेभलको कन्सिक्वेन्सेस हुनसक्छ भनेर। सो what is required from you? Answer लेख्दाखेरि the examiner is trying to ask whether you know the provisions of Companies Act or not regarding the maximum number of shareholders a private limited company have. त्यो कुरा लेख्नुपर्ने हुन्छ। अर्को कुरा, the examiner is trying to see whether you know the relevant provisions of standards or not. So यसमा NSA 250 is also relevant to be answered. I don't know, मैले सजेस्टेड आन्सरमा चाहिँ 250 लेखेको छ कि छैन मैले हेरेको छैन। लेट्स चेक द आन्सर simultaneously. So okay, so pursuant to section 9(1) of the Companies Act with amendment 74, private company cannot have more than 101 shareholders. Threshold of maximum number of shareholders does not apply in case of existing transportation business committees forming a private company within a given period. A private यो एक्सेप्सन्सहरु यसको ट्रान्सपोर्टेसन बिजनेस कमिटी अनि त्यसपछि इम्प्लोइ सेयर होल्डर्स गेटिङ सेयर्स अन्डर डिफाइन्ड स्किम सेक्सन 9(3). In light of the aforesaid provisions, Companies Act this, the maximum shareholders can be 101. The company shareholders of the company excluding employees are 104. 104 छ, 101 हुनुपर्ने थियो, 104 छ. So I would like to suggest the company to regularize it without further delay, otherwise it shall imply non-compliance with laws भनेर भनेको छ.
but it has nowhere mentioned NSA 250. So you see 5 marks question ko answer is pretty small त्यो कन्टेन्ट कभरेजको हिसाबले, बट आइम अगेन रिपिटिङ दिस। मैले अघि पनि तपाईँहरूलाई भनेको थिएँ सुरुमा कि सजेस्टेड आन्सरले चाहिँ एउटा आन्सरको टोटल फ्रेमवर्कलाई मात्रै हेर्ने हो। सजेस्टेड आन्सर भनेको नै 100% वर्ड टु वर्ड त्यही हुनुपर्छ भन्ने होइन। सो आई सजेस्ट कि यसमा तपाईँले NSA 250 पनि लेख्नुपर्ने हुन्छ। NSA 250 किनभने लास्टमा यहाँ भनेको छ नि, हेर्नुहोस् त, अदरवाइज इट सेल इम्प्लाइ नन कम्प्लायन्स विथ लज। सो NSA 250 मा हामीले सिमिलर क्वेसन डिस्कस गरिसकेका छौँ एउटा हाम्रो भिडियोमा, जसमा चाहिँ मैले मजाले बताएको छु तपाईँहरूलाई प्रोभिजन, कन्टेन्ट अफ द क्वेसन र कन्क्लुजनको कुरा पनि बताएको छु। सो यु क्यान इन्ट्रोड्युस NSA 250 हियर, द्याट विल मेक युर आन्सर पर्फेक्ट। राइट। सो अहिलेको क्वेसनको आन्सर हेर्नुहोस्, यहाँ 80,000 थियो, 8 वर्षसम्म डेप्रिसिएट गर्दा 70,000 थियो। त्यो वर्ष उसले 10,000 एक्स्ट्रा गर्नेवाला थियो, तर रिमेनिङ बुक भ्याल्यु 80,000 माइनस 70,000 भन्दाखेरि रिमेनिङ बुक भ्यालु 10,000 छ। अझै 5 वर्ष चल्छ भनेपछि उसले डिभाइडेड बाई 5 गरेर अबको 5 वर्षमा 2,000 को हिसाबले उसले डेप्रिसिएसन प्रोभाइड गर्नुपर्ने हुन्छ एकाउन्टिङको हिसाबले भनेर बताइदिएको छ। त्यस्तै गरी अघिको माथिको केसमा 8,500 7,000 एक्सपेन्समा ट्रान्सफर हुने, त्यसपछि यो 2,000 ड्यामेज इन्भेन्ट्रीको कस्ट भनेपछि 17,500 रुपियाँ हाम्रो टोटल 17,500 चाहिँ वी सुड ट्रान्सफर इट टु एक्सपेन्स एकाउन्ट भनेर हामीले लेख्नुपर्ने हुन्छ। ओके, क्वेसन नम्बर 1 को हाम्रो सके जस्तो छौँ। लेट्स गो टु क्वेसन नम्बर 2। गिभ योर कमेन्ट अन द फलोइङ केसेस। After completion of the statutory audit of Rara Holidays Limited, a fraud was detected at the office of the auditee. The management of the company alleged that there is a failure on the part of the auditor to detect fraud and that auditor would be responsible for non-detecting fraud in the company भनेर भन्छ। यो त एकदमै, इफ यु सी दिस क्वेसन पेपर, मैले यो क्वेसन पेपर चाहिँ हेर्दाखेरि राइट आफ्टर द एक्जाम्स आई अलवेज रिच आउट टु माई स्टुडेन्ट्स हु आर इन टच विथ मी एन्ड आई ट्राई टु सी कि हामीले भिडियो लेक्चरमा कभर गरेको कुराहरू चाहिँ एक्जाममा त्यो कुरा त्यहीभित्र कभरेजभित्र आएको छ कि कुनै एक्स्ट्रा छ कि हामीले भिडियोहरूलाई चाहिँ रिभाइज गर्नुपर्ने हो कि भन्ने कुरामा सधैँ मेरो कन्सर्न रहिरहन्छ। र यदि मलाई यस्तो क्वेसन सेटहरू भेट्यो भने आई फिल ह्याप्पी कि स्टुडेन्टलाई चाहिँ विदिन द सिलेबस, विदिन द स्कोपबाट र आइकेनको जुन स्टडी मेटेरियल छ त्यो स्टडी मेटेरियलकै भित्रबाट सबै क्वेसन्सहरू परेको हुन्छ। पास्ट क्वेसन्सहरूलाई नै हामीले कन्सेप्चुअली क्लियर भएर गयौँ भने इट इज भेरी इजी टु डिल विथ द पेपर्स। द ओन्ली थिङ वेयर स्टुडेन्ट्स आर नेग्लिजेन्ट इज वाइल राइटिङ द आन्सर्स। दे एन्ड अफ राइटिङ टु जेनरल आन्सर्स वेयर एज अ कन्क्रिट आन्सर इज एक्सपेक्टेड फ्रम देम। एन्ड आई हेभ बिन टेलिङ स्टुडेन्ट्स टु प्र्याक्टिस वेल वाइल गोइङ टु द एक्जाम्स बिफोर टेकिङ द एक्जाम्स। प्लिज प्र्याक्टिस वेल। जस्तो तपाईँले फाइनेन्स एकाउन्टिङ प्र्याक्टिस गर्नुहुन्छ त्यति नै टाइम फाइनेन्स एकाउन्टिङलाई न्युमेरिकल सब्जेक्ट हो, इट टेक्स लड अफ टाइम। तर सेग्रिगेट गर्नुहोस् प्रोपोर्सनेटली। इफ यु आर प्र्याक्टिसिङ एकाउन्टिङ फाइनेन्स फर 2 hours, जस्ट ट्राई टु प्र्याक्टिस अडिटिङ आन्सर्स फर हाफ एन आवर भनेर मैले सधैँ रिक्वेस्ट गर्ने गरेको छु। किनभने म आफू पनि सिए भएको कारणले गर्दाखेरि मैले तपाईँले एकाउन्टिङ फाइनेन्स चाहिँ पढ्दै नपढ्नुहोस्, अडिट मात्रै पढ्नुहोस् भनेर भन्दैन। आई नो एभ्री सब्जेक्ट इज इम्पोर्टेन्ट, बट यु निड टु बी स्मार्ट in order to make sure that you have a good control over theoretical subjects as well. त्यसको लागि तपाईहरुले विचार गर्नुपर्ने हुन्छ। सो यो क्वेसन दिस क्वेसन इज भेरी कमन क्वेसन, नो ट्रिक्स, नथिङ एल्स, एकदमै सजिलो। च्याप्टर नम्बर 1 बाटै कभर भएको छ। च्याप्टर नम्बर 1 मा हामीले मजाले क्लियरली पढेका छौँ हैन। अडिटरको अब्जेक्टिभ भनेको टु एक्सप्रेस ओपिनियन अन ट्रु एन्ड फेयर भ्यू हो। ओपिनियन किन एक्सप्रेस गरिन्छ, किन ग्यारेन्टी दिँदैन भन्ने कुरामा मैले इनहेरेन्ट लिमिटेसन्सहरू हुन्छ। तर इनहेरेन्ट लिमिटेसन्सको डिफेन्स दिनको लागि अडिटरले बेसिक प्रिन्सिपल्स गभर्निङ इन अडिट अनुसार अडिट गरेको हुनुपर्छ। सो इफ अडिटर हैज कम्प्लाइड विथ अल द अडिटिङ स्ट्यान्डर्ड्स, अल द लज एन्ड रेगुलेसन्स, अल द प्रोफेसनल एटिकेट्स, देन इवन इफ देयर इज अ फ्रड, then auditor cannot be held liable because there are inherent limitations. Auditor is not expected to detect all the fraud and misstatements. Primary responsibility is of the management भनेर हामीले फर्स्ट भिडियोमा फर्स्ट जुन चाहिँ हाम्रो लेक्चरहरू छ त्यसमा चाहिँ यो कन्सेप्चुअल क्ल्यारिटीमा एकदमै राम्रोसँग फोकस गरेका थियौँ र हामीले किङस्टन कटन मिट्सको केस पनि हामी डिस्कस गरेका थियौँ। त्यसपछि सर्टेन स्क्यान्डल्सहरू छन् जुन बुकमा मैले राखिदिएको पनि छु, इन्ड्रन स्क्यान्डलको बारेमा, वर्ल्डकम स्क्यान्डलको बारेमा, कस्तो अवस्थामा अडिटर लायबल हुन्छ, कस्तो अवस्थामा अडिटर लायबल हुँदैन भन्ने कुरा।
सो एनएसए 240 ले पनि भन्छ अडिटरले प्रोफेसनल स्केप्टिसिजम मेन्टेन गरेर अडिट गर्नुपर्छ र अडिटरको प्राइमरी रेस्पोन्सिबिलिटी भनेको एक्सप्रेस ओपिनियन गर्ने हो, तर इनहेरेन्ट लिमिटेसन्सहरू हुन्छ, त्यो कारणले अडिटर क्यान नट बी एक्सपेक्टेड टु डिटेक्ट एन्ड रिपोर्ट अल द मिस स्टेटमेन्ट्स भनेर। सो दिस इज द वाट क्यान बी मोर इजियर देन दिस। तपाईँलाई फर्स्ट बेसिक कन्सेप्ट अडिटरको ड्युटीको जुन फर्स्ट च्याप्टरमा पढ्ने हाम्रो एकदमै इजिएस्ट पार्टबाटै क्वेसन सोधेको छ। So I'll not go into the details of what's written in the suggested answer. You know that auditor will not be responsible if he has conducted the audit in accordance with basic principles governing audit, because there are inherent limitations due to which auditor cannot be expected to detect and report all the misstatements. It is always the responsibility of the management to prepare the financial statements in materially fair manner. You will have to write the answers. सो क्वेसन चाहिँ रारा लिमिटेड भनेर दिए पनि केस ल जस्तो बनाएर दिए पनि यसको आन्सर लेख्ने बेलामा चाहिँ विल ह्याभ टु एक्सप्लेन इट एज इफ इट वाज अ कमेन्टिङ क्वेसन अर अ डिरेक्ट बेस्ड क्वेसन। इट्स मोर लाइक अ कमेन्टिङ क्वेसन इन दिस केस। त्यसपछि नेक्स्ट क्वेसन 2B, यो पनि हाम्रो भिडियोमा डिस्कस भएको क्वेसन मजाले मैले किताबमा पनि तपाईँहरूसँग चाहिँ मेरो किताब छ भनेपछि हैन, या हाम्रो एकाडेमीबाट प्रोभाइड भएको बुक छ, या तपाईँले किन्नु भएको बुक छ भनेपछि त्यो बुकमा पनि यो क्वेसन्स राखेको छ। यसमा पनि मजाले, किनभने बिकज दिस क्वेसन आई फाइन्ड इट टु बी अ भेरी गुड क्वेसन विच चेक्स द कन्सेप्ट अफ यर एनएसए 700 सिरिज, जुन चाहिँ अडिट रिपोर्टिङको सिरिजको बारेमा नै नलेज यसले चेक गर्छ, एज वेल एज यसले चाहिँ तपाईँहरूको एनएसए 240 एनएसए 320 अडिट मेटेरियलिटीको पनि कुरा कन्सेप्टलाई चेक गर्छ भनेर मैले भिडियो लेक्चरमा पनि बताएको थिएँ र सेम क्वेसन सोधेको छ। अडिटर अफ कम्पनी इज अनेबल टु obtain audit evidence relating to business promotion expenditure of rupees 1 lakh. Company has earned net profit of 1 billion, net asset base of 10 billion. Management explains that expenditure is genuine, although the said invoices are misplaced. However, auditor requests the management either not to charge the said promotional expenditure to profit or loss statement, or he will qualify his audit report. The auditor does not have any other issue raising question on faithful presentation and preparation of the finance statement. अरु केही कुरामा पनि अडिटरलाई प्रब्लम छैन, तर एउटा 1 लाखको एक्सपेन्डिचर जुन छ बिजनेस प्रमोसन एक्सपेन्डिचर, त्यो एक्सपेन्डिचरको चाहिँ सपोर्टिङहरु भेटिरहेको छैन। म्यानेजमेन्टले चाहिँ जेन्युन हो तर मिसप्लेस भएको छ इन्भोइस भनेर भन्दैछ। यस्तो अवस्थामा के गर्ने भनेर सोच्छ। सो अडिटरले के भन्दैछ भनेपछि अडिटरले ही इज सेइङ दैट यदि त्यसको एक्सपेन्डिचरको भेटेन, सपोर्टिङ भेटेन भने ही इज गोइङ टु क्वालिफाई हिज रिपोर्ट भनेर भन्दैछ। क्वालिफाई भनेको मोडिफिकेसन। त क्वालिफाई गर्नको लागि पहिला कन्डिसन के हुनुपर्छ? क्वालिफाई गर्ने दुईटा कन्डिसन मात्रै हुन्छ। एउटा कन्डिसन त के हो? यदि हामीले आइडेन्टिफाई गरेको ट्रान्जेक्सनको चाहिँ सफिसिएन्ट अप्रोप्रिएट अडिट एभिडेन्स छैन, तर ट्रान्जेक्सन जसको चाहिँ जुन चाहिँ एभिडेन्स मेटेरियल छ तर पर्भेजिभ छैन। We have not found the evidence the impact of which is material but not pervasive. So material भन्ने वर्ड एउटा इम्पोर्टेन्ट छ। त्यस्तै गरी सेकेन्ड के छ? मिसस्टेटमेन्ट हो which is material but not pervasive. सो दुईटै केसमा के छ? ल्याक अफ एभिडेन्स पनि मेटेरियल बट नट पर्भेजिभ हुनु पर्यो, अनि त्यसपछि अथवा और मिसस्टेटमेन्ट इज अल्सो मेटेरियल बट नट पर्भेजिभ हुनु पर्यो। अब यो मध्येको कुन केस हो? यो फर्स्ट वाला हो। यसमा चाहिँ एभिडेन्स छैन। अब एभिडेन्स छैन भन्ने त आयो केस, तर यसपछिको दुईटा कन्डिसन चेक गर्नु पर्यो। मेटेरियल छ कि छैन 1, पर्भेजिभ छ कि छैन 2। पहिला मेटेरियलमा जाऊ। मेटेरियल छ कि छैन? मेटेरियल छ कि छैन भनेर चेक गर्नलाई के गर्ने? मेटेरियल छ कि छैन भनेर चेक गर्नको लागि हामीलाई सबै भ्यालुजहरू दिएको छ, हामी क्याल्कुलेट गर्न सक्छौँ। 1 लाख डिभाइडेड बाई 1 मिलियन गर्नुस् कति पर्सेन्टेज आउँछ? 1 लाख डिभाइडेड बाई 10 मिलियन गर्नुस् कति पर्सेन्टेज आउँछ? र ट्रेडिसनल बेन्चमार्क अनुसार 0.5% to 1% अफ टर्नओभर, 5% to 10% अफ प्रफिट बिफोर ट्याक्सेस, 1% अफ 2% अफ ग्रस एसेट्स भनेर जुन हामीले ट्रेडिसनल बेन्चमार्कहरू कुरा गर्छौँ, त्यो बेन्चमार्कभित्र पनि यो पर्दैन, ट्रेडिसनल बेन्चमार्कभित्र पनि पर्दैन भनेपछि दिस इज नट अ मेटेरियल आइटम। यसैको कारणले गर्दाखेरि अडिटरले चाहिँ क्वालिफाइड ओपिनियन दिनु हुँदैन भनेर लेख्नुपर्छ। बट अडिटर क्यान नोटिफाई द म्यानेजमेन्ट अबाउट this issue, but it is not necessary to provide the qualified opinion because the criteria to express the qualified opinion are not satisfied भनेर you can write your answer quoting NSA 320 and NSA 705. Once again I am telling you this was a very common question that was discussed many times. हाम्रो भिडियोमा पनि डिस्कस भएको, किताबमा पनि छ, पास्ट एक्जाममा पनि अलरेडी सोधिसकेको क्वेसन रिपिट भएर आएको क्वेसन हो।
Okay, let's go to next question. CAK is reappointed as the auditor of B Limited. He wants to reconfirm certain matters relating to the responsibility of management regarding preparation of finance statement and has asked the management to give written representations for the same. ओके, सिएके चाहिँ प्रिभियस इयरमा पनि अडिटर हुनुहुन्थ्यो, यसपालि पनि उहाँलाई अडिटर अपोइन्ट गरियो. सो सिएके इज आस्किङ द म्यानेजमेन्ट टु प्रोभाइड द म्यानेजमेन्ट रिप्रेजेन्टेसन्स रिगार्डिङ द रेस्पोन्सिबिलिटिज अफ द फाइनेन्स स्टेटमेन्ट. सो द क्वेसन इज आस्किङ अन्डर वाट सर्कमस्टान्सेस क्यान अडिटर आस्क द म्यानेजमेन्ट. माथि केस ल जस्तो बनाएर दिए पनि दिस इज नट एक्ज्याक्टली अ केस ल, इट्स लाइक अ डिरेक्ट बेस्ड क्वेसन. यसमा चाहिँ के भन्छ, अन्डर वाट सर्कमस्टान्सेस क्यान एन अडिटर ask the management to reconfirm its acknowledgement and understanding of the responsibilities in the written representations. So this question is the mixture of NSA 210 and NSA 580, but it's not relevant for you to quote down NSA 210, not important. You can, but it's not so important. So you can just evolve around NSA 580 while you are writing the answers. So NSA 580 को अनुसार चाहिँ रिटर्न रिप्रेजेन्टेसन्स भनेको म्यानेजमेन्टले अडिटरलाई, हेर्नुहोस् है, एउटा म्यानेजमेन्ट रिप्रेजेन्टेसन्स भन्ने हुन्छ, एउटा म्यानेजमेन्ट लेटर भन्ने हुन्छ, एउटा चाहिँ म्यानेजमेन्ट रिप्रेजेन्टेसन लेटर भन्ने हुन्छ. सो म्यानेजमेन्ट लेटर इज समथिङ द्याट द अडिटर गिभ्स टु द म्यानेजमेन्ट while after he conducts the audit and for communicating his findings. But management representation letter is something that the management gives to the auditor, not the auditor to the management, but the management gives to the auditor to acknowledge certain responsibilities and to acknowledge certain audit evidences. So यो केसमा के भनेको छ भने he is reappointed. अब क्वेसन कसरी सोधेको छ, रिएपोइन्टेड भएर पनि म्यानेजमेन्टसँग चाहिँ उसले म्यानेजमेन्ट पोहोर साल पनि त मागेको होला नि त, होइन, पहिलाको फाइनेन्सियल पनि त मागेको होला. सो यो वर्ष पनि माग्दैछ. सो अन्डर वाट सर्कमस्टान्सेस क्यान एन अडिटर आस्क द म्यानेजमेन्ट भनेर भन्दैछ. अब यो क्वेसनको आन्सर लेख्नको लागि चाहिँ इफ यु हेभ अ गुड कन्सेप्ट अफ एनएसए 210 जसमा चाहिँ हामीले रिकरिङ अडिट्स भन्ने कन्सेप्ट डिस्कस गरेका थियौँ. रिकरिङ अडिट्स भनेको सेकेन्ड इयरमा पनि त्यही अडिटर अपोइन्टमेन्ट भयो भने त्यस्तो अवस्थामा अडिटरले चाहिँ कुन अवस्थामा टर्म्स अफ इङ्गेजमेन्टलाई फेरि चेन्ज गराउन सक्छ या फेरि टर्म्स अफ इङ्गेजमेन्ट मान्न सक्छ, होइन, या इज इट नेसेसरी टु obtain टर्म्स अफ इङ्गेजमेन्ट अर नट भन्ने कुरा हामीले डिस्कस गरेका थियौँ. सो सेम थिङ इज हियर. यो केसमा पनि कस्तो अवस्थामा चाहिँ यदि रिकरिङ अडिट हो भने म्यानेजमेन्ट रिप्रेजेन्टेसन मान्न सक्छ भनेर सोध्यो. अलिकति ट्विस्ट गरे जस्तो देखिन्छ क्वेसन, तर इट्स भेरी सिम्पल, केही पनि घुमाउन खोजेको या स्टुडेन्टलाई झुक्याउन खोजेको छैन, होइन. हामीलाई 210 को कन्सेप्ट क्लियर छ भनेपछि हामीलाई यो कन्सेप्ट यहाँनिर पनि हामी मजाले डिल गर्न सक्छौँ. सो कस्तो अवस्थामा यदि म्यानेजमेन्टमा चेन्जेस भएको छ, यदि भने त्यस्तो अवस्थामा यदि म्यानेजमेन्टले चाहिँ प्रिभियसली अडिट गर्दाखेरि उनीहरूले आफ्नो रेस्पोन्सलाई प्रोपरली एक्नोलेज गरेको थिएन र अडिटरसँग मिसअन्डरस्ट्यान्डिङ भएको थियो भने त्यस्तो अवस्थामा गर्न सकिन्छ. यदि लज एन्ड रेगुलेसन्सले नै रिक्वायर गर्छ या कुनै सर्कमस्टान्सेस यस्तो अराइज भयो जसमा म्यानेजमेन्टले यो त हाम्रो रेस्पोन्सिबिलिटी होइन भन्ने जस्तो अडिटरलाई त्यस्तो सिचुएसन आउँछ भन्ने जस्तो अडिटरलाई लाग्छ भने अडिटरले चाहिँ हि क्यान आस्क फ्रम द म्यानेजमेन्ट कि ओके तपाईँले चाहिँ यो एक्नोलेज गरेर दिनुहोस् कि तपाईँको रेस्पोन्सिबिलिटी हो, बिकज वी डोन्ट वान्ट एनी अडिट एक्सपेक्टेसन ग्याप हियर भनेर अडिटर क्यान रिक्वेस्ट फ्रम द म्यानेजमेन्ट. सो दिस इज भेरी सिम्पल. अगेन एनएसए 580 विथ द कन्सेप्ट अफ एनएसए 210 जसमा रिकरिङ अडिटको कन्सेप्ट छ. त्यस्तै गरी नेक्स्टमा ड्युरिङ द अडिट अफ 78-79 auditor has requested the client to pay 70% of the overdue fee of the previous audit engagement before signing the audit report. The client has lodged the complaint against the auditor for disciplinary action. So it is telling you that auditor को चाहिँ यो वर्षको audit report sign गर्नुभन्दा अगाडि previous year बाटै audit fee दिन बाँकी रहेछ. त कमसेकम तपाईँले 70% त दिनुहोस्. पहिलाको फीको जुन ड्यू थियो त्यसको 70% दिनुहोस्. त्यसले चाहिँ हामीलाई अहिले साइन गर्न सजिलो हुन्छ, हामी अडिट अगाडि कन्टिन्यू गर्छौँ भनेर अडिटरले माग्दाखेरि अडिटरको अगेन्स्टमा चाहिँ कम्प्लेन लज गरेछ कि अडिटले त हामीलाई प्रिभियस इयरको 70% दियो भनेर भन्दैछ भनेर, होइन. सो इज दिस करेक्ट अर नट, अडिटरले गरेको ठिक हो कि होइन भन्ने कुरा सोधिरहेको छ. हेर्नुहोस्, हामीले यो पढेका छौँ कि कन्टिन्जेन्ट फी माग्नु हुँदैन भन्ने कुरा पढेका छौँ हामीले. कन्टिन्जेन्ट फी माग्नु भनेको द्याट विल ब्रिङ अ थ्रेट टु इन्डिपेन्डेन्स. तर इफ योर फी इज ओभर ड्यू,
प्रिभियस पास्ट इयरदेखि नै तपाईँको फी ओभरड्यू छ भनेपछि अब यो वर्ष पनि त्यो फी ओभरड्यू हुनसक्छ, हु नोज। सो यो वर्ष पनि साइन गर्दाखेरि हामीले चाहिँ साइन गरिदिउँ र उनीहरूले अब हामी एज एन अडिटर के सोच्न सक्छौँ, हाम्रो प्रिभियस इयरकै अडिट फी ड्यू छ, अब हामीले चाहिँ त्यो फी नदिकन यो अहिले पनि साइन गऱ्यौँ भने हामीलाई फेरि एकैचोटि दुइटै फी नदिने हो कि होइन, दुइटै फी नदिन सक्छ। अब साइन गरिदिउँ फाइनेन्स स्टेटमेन्ट, यो फी पनि नआउन सक्छ। साइन नगरौँ, यिनीहरूले के चाहिँ हामीले तपाईँले साइन गर्नु भएन भने प्रिभियस इयरको फी पनि दिनु भनेर भन्ला, होइन, ओपिनियन चेन्ज गर्नुहोस् भन्ला। केही न केही किसिमको थ्रेट आउन सक्छ मलाई, तपाईँलाई चाहिँ फी प्रिभियस इयरको नि फी चाहिन्छ भने अडिटर साहब क्लिन ओपिनियन दिनुहोस् भनेर भन्न सक्ला। भनेपछि यो दिस इज द केस वेयर अ क्लियर कट सेल्फ इन्ट्रेस्ट थ्रेट इज बिङ आइडेन्टिफाइड, होइन। सो त्यो सेल्फ इन्ट्रेस्ट थ्रेटलाई चाहिँ लोअर गर्नको लागि, त्यसलाई एक्सेप्टेबल लेभलमा ल्याउनको लागि नै अडिटर इज रिक्वेस्टिङ द म्यानेजमेन्ट कि हाम्रो प्रिभियस इयरको फी क्लियर गर्नुहोस्, सो द्याट हाम्रो इन्डिपेन्डेन्स चाहिँ मेन्टेन भइराखोस् भन्ने हिसाबले इज रिक्वेस्टिङ। बट म्यानेजमेन्ट इज गोइङ फर अ कम्प्लेन्ट अगेन्स्ट अडिटर। भनेपछि यसमा म्यानेजमेन्टको इन्टेन्सन या कम्पनीको क्लाइन्टको इन्टेन्सन चाहिँ रङ छ। अडिटरले गरेको कुरा चाहिँ ठिक छ, अडिटर क्यान आस्क टु क्लियर हिज प्रिभियस कन्टिन्जेन्ट फ्यू बिकज द्याट वुड रिड्युस द सेल्फ इन्ट्रेस्ट थ्रेट। यसमा यु क्यान राइट, यसमा आन्सरले फेरि कसरी लेख्ने, यु क्यान राइट वाट सेल्फ इन्ट्रेस्ट थ्रेट इज हाउ द ओभरड्यू फी can hamper the independence of the auditor. Many of you who have attended the hall test in past exam, say you have attended the hall test in past, you might have come across this question as well, हैन। यो क्वेसन हल टेस्टमा पनि सोधेको हुन सक्छ जस्तो लाग्छ मलाई, किनभने I remember many students asking me this question, the similar question being asked in hall test. So हल टेस्टमा पनि यो क्वेसन सोधेको छ भन्ने मलाई चाहिँ लाग्छ। सो मैले भनिहालेँ कसरी सेल्फ इन्ट्रेस्ट थ्रेट हुन्छ त भन्दाखेरि, अहिले साइन गऱ्यो भने अब दुइटै वर्षको नदेला भन्ने डर। साइन नगरौँ भन्यो भने तपाईँले क्वालिफाइड ओपिनियन दिनुभयो या चाहिँ यो गऱ्यो भने तपाईँको प्रिभियस इयरको नि फी दिँदैन भनेर उसले चाहिँ इन्टिमिडेसन थ्रेट पनि क्रिएट गर्दैला कि भन्ने डर फेरि, होइन। सो कुल मिलाएर के हुन्छ यसमा, अडिटरले सेल्फ इन्ट्रेस्ट थ्रेटलाई डिल गर्नुपर्ने हुनसक्छ। द्याट्स वाइ अडिटर हेज टु रिड्युस द्याट सेल्फ इन्ट्रेस्ट थ्रेट, टु रिड्युस द थ्रेट टु इन्डिपेन्डेन्स। अडिटरले चाहिँ यहाँनिर हि इज एप्लाइङ द सेफ गार्ड्स अफ आस्किङ द 70% अफ द प्रिभियस ओभरड्यू, र त्यो सेफ गार्ड्स एप्लाई गरेर पनि म्यानेजमेन्टले मानिरहेको छैन, म्यानेजमेन्ट कम्प्लेन गर्न गइरहेको छ भनेपछि दिस इज द केस वेयर अडिटर क्यान विथड्र फ्रम द इङ्गेजमेन्ट। अडिटरले चाहिँ हि क्यान विथड्र, किनभने 2 वर्षको घाटा, सिम्पल लजिकल कुरा पनि हेर्नु भने 2 वर्षको घाटा हुनुभन्दा 1 वर्षकै घाटा हुनु ठिक छ, प्लस 2 वर्षको घाटा पनि भयो, प्लस अडिटरबाट गलत रिपोर्ट पनि उनीहरूले चाहिँ साइन गरायो भनेपछि त्यहाँ अडिटरलाई फेरि प्रोफेसनल नेग्लिजेन्सको आरोप पनि लाग्न सक्छ। सो यस्तो अवस्थामा इट्स बेटर टु विथड्र फ्रम द इङ्गेजमेन्ट if the client is unwilling to cooperate with the auditor to save the auditor's independence. Okay, so यो भयो D। त्यसपछि जाउँ क्वेसन नम्बर C। नाउ C, क्वेसन नम्बर C मा पनि पहिला रिटर्न रिप्रेजेन्टेसनलाई डिफाइन गरेको छ, होइन, यो सबै केसमा। त्यसपछि द टर्म्स अफ इङ्गेजमेन्ट वेयर प्रिपेयर्ड इन द प्रिभियस इयरमा टर्म्स अफ इङ्गेजमेन्ट प्रिपेयर भएको थियो, होइन, जसले प्रिभियस इयरमा अडिट इङ्गेजमेन्ट साइन गरेको थियो तिनीहरू अहिले छैन, चेन्ज इन म्यानेजमेन्ट भयो, होइन। म्यानेजमेन्टले प्रिभियस इयरमा मिसअन्डरस्ट्यान्ड गरे जस्तो अडिटरलाई लाग्यो या कुनै त्यस्तो सर्कमस्टान्सेस आयो भने गर्ने 4-4वटा पोइन्ट लेखेको छ, सिम्पल पोइन्टहरू, तर एक्सप्लेन गरेको छ माथि मजाले वाट इज एनएसए 580 भनेर। सो एक भेरी सिम्पल क्वेसन, भेरी स्ट्रेट फरवर्ड क्वेसन, तर स्टुडेन्ट चाहिँ दे इन्डेड अफ राइटिङ एबाउट म्यानेजमेन्ट रिप्रेजेन्टेसन वानली, होइन। म्यानेजमेन्ट रिप्रेजेन्टेसनको बारेमा चाहिँ धेरै कुराहरू आन्सर लेख्यो आन्सरमा, तर दे वर नट एबल टु गिभ द कन्क्रिट पोइन्ट्स अन इन वाट सर्कमस्टान्सेस अडिटर क्यान आस्क म्यानेजमेन्ट रिप्रेजेन्टेसन्स अगेन भन्ने कुरामा चाहिँ। त्यस्तै गरी अघि हामीले जुन क्वेसन पढ्यौँ त्यसको चाहिँ इन द गिभन केस द कन्टेन्सन अफ द अडिटर इज करेक्ट एज पर कोड अफ एथिक्स फर प्रोफेसनल एकाउन्टेन्ट्स द्याट द प्रिभियस इयर audit due should be paid by the client, blah blah blah. In this case, client refuses to pay the overdue fee. यहाँ लेखेको छ नि safeguards of self-interest threat को लागि भनेर, होइन। Therefore, the complaint against the auditor for not signing the report is not valid. त्यही भएर म्यानेजमेन्टले गरेको कम्प्लेन चाहिँ प्रोपर छैन भन्ने कुरा आन्सरले बतायो। त्यसपछि क्वेसन नम्बर 3, explain the circumstances when the work of internal audit function can be used by external auditor. सिम्पल, एनएसए 610 युजिङ द वर्क अफ इन्टर्नल अडिटर हामीले डिस्कस गरेका छौँ।
त्यो कुरामा पनि हामीले डिस्कस गरेका छौँ भने मतलब चाहिँ हामीले भिडियोमा डिस्कस गरेका छौँ। यु हेभ बिन थ्रु द भिडियो। इफ नट थ्रु द भिडियो तपाईँले सिलेबस हेर्नुभएको छ, पढ्नुभएको छ, मसँगै क्लास नलिए पनि तपाईँले आइकेनको बुक पढ्नुभएको छ, अरू कुनै इन्स्टिट्युटमा पढ्नुभएको छ, अरू कुनै टिचरले पढाएको छ भनेपछि आई एम 100% स्योर you might have been taught NSS 610, which is important part of the syllabus. So NSS 610 deals with the external auditor's responsibility to use the work of the internal auditors. So यस्तो अवस्थामा यदि internal auditor चाहिँ objective छ, internal auditor को function चाहिँ appropriate छ, professionally competent छ, internal auditorले गरेको working postures-हरुलाई external auditorले as a sufficient appropriate audit evidence को रूपमा लिन मिल्छ, यी अवस्थाहरूलाई इभ्यालुएट गरिसकेपछि सो अडिटरले चाहिँ सर्टेन एस्पेक्ट्सहरूलाई रिपिट गरेर गर्नुपर्ने हुँदैन। इफ देयर इज एन इन्टरनल अडिट डिपार्टमेन्ट टु कन्डक्ट देयर रेगुलर स्टक अडिट्स, फिक्स्ड एसेट्स अडिट्स, होइन, इफ देयर इज एन इन्टरनल अडिट डिपार्टमेन्ट टु प्रिपेयर देयर ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट्स, इफ देयर इज एन इन्टरनल अडिट डिपार्टमेन्ट टु प्रिपेयर द कस्टिङ अफ द मेटेरियल इटिसी, देन अडिटरले एक दुईवटा स्याम्पल चेक गरेर प्लस उनीहरूको कम्पिटेन्सलाई इभ्यालुएट गरेर उनीहरूको अब्जेक्टिभिटीलाई इभ्यालुएट गरेर अडिटर क्यान रिलाय अपन देयर वर्क. सो दिस क्वेसन वाज आस्क्ड टु अन्डरस्ट्यान्ड वेदर द स्टुडेन्ट ह्याज an appropriate understanding of internal audit function and the auditors, the external auditors responsibility to accept his work as an internal auditor or not भनेर तपाईलाई सोध्न खोजेको हो. यसमा पनि many student fail to write proper answer, they were confused. यसमा कन्फ्युज हुनुपर्ने कुरै देखेको छैन, एकदमै सिम्पल स्ट्रेट फरवर्ड क्वेसन थियो यो पनि कि एनएसएस 610 अनुसार चाहिँ कस्तो अवस्थामा गर्न सक्छ त यस्तो कुराहरू जुन चाहिँ अडिटरले पर्फर्म गर्ने फङ्सनहरू यदि इन्टरनल अडिटले अलरेडी फङ्सनहरू पर्फर्म गरिसकेको छ नम्बर 1, एज वेल एज अर्को कन्डिसन के हुने भयो त यदि इन्टरनल अडिटको चाहिँ इन्टरनल अडिटर कम्पिटेन्ट र क्वालिफाइड छ र उस चाहिँ अब्जेक्टिभ म्यानरमा काम गर्नको लागि म्यानेजमेन्टले उसलाई अलाउ गरेको छ, यी कुराहरू अडिटरले इभ्यालुएट गर्यो भने अडिटर क्यान युज द वर्क अफ इन्टरनल अडिट फङ्सन भनेर यु क्यान राइट द आन्सर एज पर एनएसएस 610 भन्ने कुरा पनि आउनु पर्यो. ठिक छ. ओके, नेक्स्ट 3B. मलाई लाग्छ पास्टमा मेरो ओपिनियनमा पास्टमा सोधेको 10वटा एटेम्प्टको आन्सर्सहरूमध्ये क्वेसन्सहरूमध्ये वान अफ द इजिएस्ट क्वेसन पेपर थियो यो डिसेम्बर 2022 को. सो डिफाइन इरर, ब्रिफली डिस्कस द टाइप्स अफ इरर. यो पनि मेरो बुकमा मैले चाहिँ जुन चाहिँ फ्रड एन्ड इररको चाहिँ च्याप्टर छ एनएसए 240सँग जहाँ हामीले डिल गरेका छौँ त्यसमा अडिटर्स रेस्पोन्सिबिलिटी इन रिलेसन टु फ्रड को चाहिँ स्ट्यान्डर्डलाई डिल गर्नुभन्दा अगाडि हामीले इररको बारेमा डिस्कस गरेका छौँ. तर मेनी अफ द स्टुडेन्ट्स दे रोट आन्सर्स एबाउट टलरेबल इरर जुन चाहिँ स्याम्पलिङको च्याप्टरमा थियो त्यसको बारेमा लेखेर आएको थिएँ. त्यो होइन, यसमा सिम्पल तपाईँहरूले चाहिँ क्याप 1मा जुन पढ्नु भएको थियो नि ट्रायल ब्यालेन्सको सेल्फ रिभिलिङ इरर, नन सेल्फ रिभिलिङ इरर, कन्सिडर्ड इरर, अनकन्सिडर्ड इरर, त्यस्तै गरी के भन्छ इन्टेन्सनल इरर, अनइन्टेन्सनल इरर, यो इररको टाइप्सहरू लेख्नुपर्ने थियो यसमा होइन. अब आई नट गो इन्टु डिटेल्स, यु अलरेडी नो वाट आर रिभिलिङ इरर्स, नन रिभिलिङ इरर्स, त्यसपछि यु नो वाट इज कन्सिडर्ड इरर, अनकन्सिडर्ड इरर, जुन चाहिँ देखिएको हुन्छ, जुन चाहिँ लुकाएको हुन्छ, जुन नलुकाएको हुन्छ, जुन चाहिँ इन्टेन्सन वाइज फ्रड गर्ने इन्टेन्सनले गरेको या मिस्टेक वाइज भएको इररहरू भनेर 3टा ब्रोड क्याटेगोरीमा डिफाइन गरेको इररहरूलाई लेख्नुपर्ने थियो. भेरी सिम्पल क्वेसन. अगेन एज आई सेड होइन, क्याप 1मा पनि तपाईँले यसको 50% आन्सर्स त क्याप 1मै पढेको कुराको आधारमा लेख्न सक्नुहुन्थ्यो, लेख्न सकिन्छ अझै पनि आयो भने. त्यसपछि नेक्स्ट वान अगेन डाइरेक्ट क्वेसन, डिफाइन एक्सटर्नल कन्फर्मेसन एज अडिट इभिडेन्स एन्ड इट्स टाइप्स भनेर भन्छ. सो वाट इज एक्सटर्नल कन्फर्मेसन? एनएसए 505 ले एक्सटर्नल कन्फर्मेसन भनेको द एभिडेन्स द्याट इज obtained बाई द अडिटर डाइरेक्टली बाई द पिपल आउटसाइड द इन्टिटी होइन, जसमा हामीले स्टेक होल्डर जस्तै भनौँ हाम्रो कम्पनीको डेटर्स, क्रेडिटर्सहरू होइन, कस्टमर्सहरूबाट, भेन्डर्सहरूबाट जुन डिरेक्टली कम्युनिकेट गरेर अडिटरले लिएको हुन्छ त्यस्तो इभिडेन्सलाई हामीले एक्सटर्नल कन्फर्मेसन भनेर भन्छौँ. सो वाट डज एक्सटर्नल कन्फर्मेसन डु? एक्सटर्नल कन्फर्मेसन इन्हान्सेस the appropriateness or relevance of the audit evidence. External confirmation makes your audit evidence more robust and more trustworthy. किनभने म्यानेजमेन्टले म्यानिपुलेट गर्ने चान्सेस कम हुन्छ if it is taken by the auditor directly by the people from the people outside the entity. भनेपछि यस्तो अवस्थामा you simply have to write what external confirmation is and what are the types of confirmation. दुईटा
पोजिटिभ कन्फर्मेसन रिक्वेस्ट, नेगेटिभ कन्फर्मेसन रिक्वेस्ट, त्यो पनि टाइप्स अफ कन्फर्मेसन रिक्वेस्ट भनेर किताबमा पनि छ, भिडियोमा पनि डिस्कस गरेको छौँ। पोजिटिभ कन्फर्मेसन रिक्वेस्ट भनेको चाहिँ इट इज मोर रिलायबल देन नेगेटिभ कन्फर्मेसन रिक्वेस्ट, जसमा चाहिँ थर्ड पार्टी हैज टू आंसर स्पेसिफिक क्वेशंस given by the auditor, whereas negative confirmation request is given in situations where the internal controls are very strong and there is a less chance that the outsider will not respond, हैन। त्यो चाहिँ लेस रिलायबल हुन्छ, तर अडिटरले चाहिँ कम्पनीको सिचुएसन, इन्टरनल कन्ट्रोलको इभ्यालुएसन हेरेको आधारमा अडिटर क्यान डिसाइड विच कन्फर्मेसन रिक्वेस्ट टु सेन्ड भन्ने कुरा। सो पिसिआर एनसिआर भेरी इम्पोर्टेन्ट भनेर हामीले टिक पनि लगाएको थियौँ, एक्जाममा सोधिरहेको पनि रह हुन्छ। यहाँ हेर्नुहोस् त, सेल्फ रिभिलिङ, नन सेल्फ रिभिलिङ, इन्टेन्सनल, अनइन्टेन्सनल, त्यस्तै अनकन्सिडर्ड एन्ड कन्सिडरस भनेर बताइदिएको छ। एक्सटर्नल कन्फर्मेसनको डेफिनेसन, पोजिटिभ कन्फर्मेसन रिक्वेस्टको बारेमा, त्यसै गरी नेगेटिभ कन्फर्मेसन रिक्वेस्टको बारेमा पनि यहाँ बताएको छ। ओके, लेट्स गो टु क्वेसन नम्बर 4. आन्सर अर कमेन्ट अन द फलोइङ. Lalita Sports Club is organizing a sports event and has approached a chartered accountant firm for sponsorship of the event. Is the firm allowed to sponsor as per ICANN Code of Ethics भनेर सोध्छ। सो स्पोन्सर, जेनरली स्पोन्सरसिप भन्ने कुरा इज द पार्ट अफ मार्केटिङ strategy. So you all know, and we have discussed this many times in video and in our training sessions and in our class as well, कि हाम्रो प्रोफेसनमा we cannot advertise. हामीले चाहिँ हामी यो दिन्छौँ, यो सर्भिस दिन्छौँ, हामी खतरा अडिट गर्छौँ, या होइन हामीसँग पर्फेक्ट अडिट हुन्छ, हाम्रो अडिटमा क्वेसनै आउँदैन भन्ने हिसाबले यो एडभर्टिजमेन्ट गर्न पाइँदैन, बिकज दिस इज द प्रोफेसन अफ इन्टिग्रिटी। र त्यो कारणले गर्दाखेरि अडिटर इज नट अलाउड टु एडभर्टाइज हिमसेल्फ। र मार्केटिङ एन्ड एडभर्टिजमेन्ट भन्दाखेरि जेनरली दुईवटा कुरा सोधिरहेको हुन्छ। एउटा चाहिँ एक्जाजरेटेड क्लेम्स भन्छ। एक्जाजरेटेड क्लेम्स भन्नाले हामी चाहिँ एकदमै खतरा काम गरिदिन्छौँ, हामी चाहिँ हामीले दिएको रिपोर्टमा क्वेसन आउँदैन, या भनौँ हामीले अडिटलाई चाहिँ ट्याक्स अफिसबाट पनि पास गराइदिन सक्छौँ, ब्ला ब्ला इत्यादि भनौँ न, होइन, जे गर्ने हो त्योभन्दा बढी एक्जाजरेट गरेर भन्नु। र डिस्प्याराजिङ रेफरेन्स टु द अनसब्सटेन्टेड कम्पेरिजन अफ द वर्क विथ अदर्स पनि भन्छ, विच मिन्स हामीले चाहिँ त्यो अडिटर, त्यो जुनियर अडिटरभन्दा हामी सिनियर अडिटरहरू खतरा हो, तिनीहरूले त यो गर्न सक्दैन, हामी त यस्तो गर्न सक्छौँ भनेर अर्को अडिटरसँग कम्पेरिजन गरेर, अर्को प्रोफेसनलसँग कम्पेरिजन गरेर गर्ने काम हुन्छ। त्यो कामलाई पनि एज एन अडिटर त्यो गर्न मनाइ छ, त्यो पनि एउटा मार्केटिङ स्ट्राटेजी अन्तर्गत पर्छ भनेर भन्छ, होइन। यो त भयो मार्केटिङको डेफिनेसनमा पर्ने दुईवटा कुराहरू कोड अफ इथिक्सले भनेको। अब यो केसमा के भएको छ त, यो केसमा सिम्पली स्पोन्सरसिप गर्न मिल्छ कि मिल्दैन भनेर भन्छ। सो स्पोन्सरसिपको अर्थ भनेको नि मार्केटिङ नै हो, तर इफ अब दिस इज एन एक्सेप्सन के हो त भन्दाखेरि, इफ यु आर नट मेकिङ एन एक्जाजरेटेड क्लेम, or if you are not making a disparaging reference or unsubstantiated comparison of the work with the others, भने यस्तो अवस्थामा चाहिँ a simple sponsor would be no harm भनेर भन्छ। अब one thing that I didn't like in the suggested answer is, even suggested answer is not concrete about the exact provision in this case. Therefore तिनीहरूले चाहिँ आन्सरमा लास्टमा लेखेको छ कि यदि अडिटरलाई यो कुरामा कन्फ्युजन हुन्छ भने आइक्यानसँग गएर उसले सोध्नुपर्छ भनेर लेखेको हुन्छ। र पास्टमा आई हेभ बिन टेलिङ, दिस वाज अलवेज माई रिक्वेस्ट टु द इन्स्टिट्युट द्याट हामीले चाहिँ एउटा पास्टमा धेरै पहिला चाहिँ एउटा राम्रो गाइडलाइन्स निकालेको नेपालमा, आजभन्दा लगभग 15-16 वर्ष अगाडिको कुरा हो। त्यसमा चाहिँ फ्रिक्वेन्टली आस्क्ड क्वेसन्स अन कोड अफ एथिक्स भनेर निकालेको थियो। त्यसपछि कोड अफ एथिक्स चेन्ज भयो, तर त्यो डकुमेन्ट चाहिँ नयाँ आएन। त्यतिखेर चाहिँ क्लियरली च्यारिटेबल इन्स्टिट्युसन्सको अडिट गर्दाखेरि, स्पोन्सरसिप गर्दाखेरि के गर्न मिल्ने के नगर्ने भन्ने कुरा बताएको थियो। अहिलेको चाहिँ हाम्रो कोड अफ एथिक्सको फर्दर एक्सप्लेनेसनमा या फर्दर फ्रिक्वेन्टली आस्क्ड क्वेसन्स भनेर त्यस्तो एसएच आजको डेटमा चाहिँ निकालेको छैन। सो यस्तो अवस्थामा चाहिँ तपाईँले आन्सरलाई लास्टमा मार्केटिङ भनेको यो हो, मार्केटिङ एडभर्टिजमेन्ट अन्तर्गत यो कुराहरू पर्छन्, जस्तो दुईवटा कुरा मैले भने कोड अफ एथिक्सले डिफाइन गरेको कुराहरू। र यो केसमा चाहिँ स्पोन्सरसिप गरिरहेको हो, तर उसले कुनै फर्दर क्लेम गर्दैन, कुनै पनि किसिमको अनसब्सटेन्टिएटेड कम्पेरिजन गर्दैन, या उसले चाहिँ सिम्पल ब्यानर युज गर्छ भनेपछि इट मे बी अलाउड भनेर लेख्न सक्नुहुन्छ आफ्नो आन्सरमा। तपाईँले माथि मेन प्रोभिजनमा चाहिँ क्लियर कट कोड अफ एथिक्सले के छ भन्ने कुरा लेख्नु पर्यो। ओपिनियन दिने बेलामा चाहिँ दिस इज आवर ओपिनियन भनेर, या भनौँ इफ द अडिटर has any doubt whether this constitutes a marketing or not, then in that case auditor can
consult with ICAN regarding the same भनेर you can write your answers. So यही कुरा चाहिँ यहाँ लेखेको छ. Publicity is meant to reach out to potential or even not potential clients to make them known that particular professional accountant seeks clients to provide them for his professional services. The guidelines in the regard to publicity includes provision for sponsoring charitable events, organizations that engage in social welfare, health organizations, sport clubs, blah blah blah. In this case, Lalita Sports Club is organization that is engaged in social welfare and sponsoring the sports event. And sponsoring the sports event is publicity activity. So sponsoring the event and displaying the simple banner during the event is permissible according to code of ethics भनेर भन्छ. क्वेसनमा ब्यानरको कुरा त कतै पनि गरेको छैन नि त. मलाई चित्त नबुझेको त्यति मात्रै हो यसमा चाहिँ ब्यानरको कुरा केही गरेको छैन. स्पोन्सरशिप गर्न मिल्छ कि मिल्दैन भनेर डाइरेक्टली क्वेसन सोधेको छ, तर सिम्पल ब्यानरमा चाहिँ लेख्न मिल्छ भनेर आन्सरमा भनेको छ. सो मलाई चाहिँ पर्सनली आन्सर चाहिँ को लास्ट पार्टमा कन्क्रिट आन्सर दिएको भयो हुन्थ्यो जस्तो लागेको थियो. र त्यही भएर लास्टमा फर्दर के भनेको छ, इफ अ फर्म इज इन डाउट about whether form of advertising or marketing is appropriate, then firm is encouraged to consult with relevant professional body भनेर भनिदिएको छ. कि यदि अडिटरलाई आफै कन्फ्युज हुन्छ भने इन्स्टिट्युटलाई गएर सोध्नुहोस् यो चाहिँ मार्केटिङ हो कि होइन भनेर. यदि मार्केटिङ हो भनेर भन्छ भने नगर्ने, मार्केटिङ होइन भनेर भन्छ भने गर्ने भनेर. फेरि माथि सिम्पल ब्यानर इज अलाउड भन्छ. सिम्पल ब्यानर पनि किन राख्ने हो भन्ने कुरा चाहिँ डोन्ट आस्क मी. So you just have to write the provisions of code of ethics on this and then you can conclude your answer in a similar manner. Because I said कुनै ठाउँमा डाउट हुन्छ भने चाहिँ यस सर तपाईँले नै थाहा छैन भन्नुहुन्छ हामी के गर्ने भन्ने नसोच्नु होला. मैले भनिहालेँ कि दिस आन्सर वुड हेभ बिन मोर कन्क्रिट. त्यही भएर मोर कन्क्रिट नभएको कारणले गर्दाखेरि एउटा एडिसनल लाइन के हालिदियो, इफ देयर इज एनी डाउट देन आइक्यानलाई गएर सोध्न सकिन्छ, विच मेक्स युर आन्सर गुड नाउ होइन. इट मेक्स द आन्सर बेटर. सो यु अल्सो क्यान डु द सिमिलर थिङ. सो नेक्स्ट वान, PRR and Associates published its website with a client portfolio details which illustrates various clients, testimonial of clients regarding the services provided by the firm and variety of services it serves. यो त टोटली अनइथिकल, गर्न पाइँदैन. हाम्रो चाहिँ त्यो मार्केटिङ प्रोफेसनल गाइडलाइन्समा पनि यो कुरा लेखेको छ. प्लस यो कुरा सम्बन्धी चाहिँ पहिला एकचोटि आइकनमा केसहरू पनि परेका थिए कि चार्टर्ड एकाउन्टेन्टहरूले चाहिँ आफ्नो वेबसाइटमा हामी यो क्लाइन्टलाई सर्भिस दिन्छौँ भनेर लेखेका थिए भनेर त्यो कुरा पनि मार्केटमा एकचोटि हल्ला आएको थियो. सो विच इज अनइथिकल. यो भनेको मतलब त हामी खतरा, यो त त्यही फेरि यो एक्जाजरेटेड क्लेम गर्नु होइन र डिस्प्यारेजिङ रेफरेन्स गर्नु भने जस्तै त हो नि. किनभने फर इक्जाम्पल भनौँ होइन, जस्तो मैले चाहिँ के भने म नेपालको चाहिँ सबैभन्दा ठुलो कम्पनीजहरू जस्तै फर इक्जाम्पल एमएनसीहरू डाबर नेपाल और से कोका कोला और से स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको अडिट गर्छु भनेर मैले आफ्नो वेबसाइटमा लेखेँ. यो ब्याङ्कहरूको चाहिँ अडिट म गर्छु भनेर लेख्या भने त म आइएम ट्राइङ टु बी से डिफ्रेन्ट देन अदर अडिट फर्म नि होइन. मैले चाहिँ यो खतरा फर्महरूको यस्तो ठुल्ठुलो कम्पनीको अडिट गर्ने रहेछ यसले भनेर त्यो क्लेम गरेर जस्तो देखाउन खोजेको हो, जस्तो क्लाइन्टलाई सोलिसिट गर्न खोजेको हो भनेपछि द्याट इज अनइथिकल. सोलिसिट त गर्नै हुँदैन भन्छ. क्लाइन्टलाई तान्ने काम आफ्नो चाहिँ रेफरेन्स आफ्नो देखाएर. त्यसो भए कसरी गर्ने त भन्दाखेरि वर्ड अफ माउथबाट स्प्रेड हुने काम हो. इफ यु डु अ गुड वर्क, your client will recommend your work to another client and so on the business grows. यसै गरी business grow हुने हो. So do the good job. Do the good job as an auditor, as a professional accountant. You don't have to advertise anywhere. You don't have to make a solicitation with the clients. You don't have to create unnecessary claims or do the exaggerated claims to promote your business. So this is the entire logic of code of ethics. So next one. Kriti Associates CA Chartered Accountant has been appointed by the big bank to provide risk management fee. Bank has agreed to pay fee of 32 lakh if consultant can fix the operational risks below 5 out of rank 10. Comment on this slide of ICAN Code of Ethics. Again, ICAN Code of Ethics as well as ICAN Act ले पनि के भन्छ, contingent fee लिनु हुँदैन भनेर भन्छ. contingent fee ले गर्दाखेरि के हुन्छ, सेल्फ इन्ट्रेस्ट थ्रेट क्रिएट हुन आउँछ. कसरी क्रिएट हुन्छ सर? जस्तै भनौँ न, अपरेसनल रिस्क 5 आउट अफ 10 ल्याउन सक्यो भने तपाईँलाई चाहिँ हामीले 32 लाख रुपियाँ दिन्छौँ. त्यो गर्न सक्यौ भने भनेर कन्डिसन राखिदिन्छ. कन्टिन्जेन्ट हो नि त. अब अडिटरले के गर्छ त, 32 लाख फिस आउने भयो, आहा कति रमाइलो हुन्छ. त्यसो भए यिनीहरूको यसरी हिसाब मिलाइदिनतिर लागौँ, यसरी सिकाइदिनतिर लागौँ कि यिनीहरूको फिगरहरू एमाउन्टहरू चाहिँ मिलाएर अपरेसनल रिस्क 5 आओस् आउट अफ 10, 5 भन्दा तल आओस्, बिलो आओस्. किनभने 5 भन्दा हाई रिस्क भनेको त फेरि
शङ्का गर्ने ठाउँ भयो। सो त्योभन्दा तल आओस् भनेर चाहिँ उसले आफ्नो फुल दिमाग लगाउने भयो अडिटरले, विच मिन्स यु विल नट बी अनबायस नाउ। उसले चाहिँ कम्पनीको हितको लागि कम्पनीको बिहाफमा काम गर्ने खोज्ने भयो रादर देन एक्टिङ इन्डिपेन्डेन्टली, होइन। सो त्यही भएर इन्डिपेन्डेन्स अफेक्ट हुने भयो। सो त्यही भएर चाहिँ कन्टिन्जेन्ट फी इज अलवेज प्रोहिबिटेड, एक्सेप्ट चाहिँ यदि लिक्विडेसनको केसमा लिक्विडेटर अडिटर छ भने त्यस्तो केसमा चाहिँ लिक्विडेसनको केसमा हि क्यान अडिटर क्यान टेक द पर्सेन्टेज अफ रेम्युनरेसन। तर त्योभन्दा बाहेकको यस्तो प्रोफेसनल असाइनमेन्टहरूमा अडिटिङको केसमा चाहिँ या कुनै पनि अडिट एकाउन्टिङसँग रिलेटेडको केसमा वेयर अडिटर इज अपोइन्टेड टु गिभ हिज प्रोफेसनल ओपिनियन, देन इन द्याट केस asking for contingent fee or agreeing upon the contingent fee is violation of ICAN Act as well as Code of Ethics. प्रोभिजन लेख्नुहोस् इन द गिभन केस के भनेको छ। त्यही भएर कन्क्लुजनमा चाहिँ यसमा यदि कृति एसोसिएट्सले अपोइन्टमेन्ट एक्सेप्ट गर्यो भने सी विल बी या दे विल बी भायोलेटिङ द प्रोभिजन्स अफ कोड अफ एथिक्स एज वेल एज आइकेन एक्ट एन्ड दे विल बी लायबल फर पनिसमेन्ट या डिसिप्लिनरी एक्सन बाई द डिसिप्लिनरी कमिटी भनेर लेख्न सक्नुहुन्छ आन्सरमा। र हामीले चाहिँ कोड अफ एथिक्स डिस्कस गर्ने बेलामा कन्टिन्जेन्सी फी पनि को बारे पनि मजाले डिस्कस गरेका छौँ हाम्रो भिडियोमा, र त्यसरी मैले बताएको थिएँ यो कुरा एक्जाममा चाहिँ धेरैचोटि सोध्छ भनेर, र सोध्यो पनि। ओके, क्वेसन नम्बर 5. सो आई थिङ्क वी कम्प्लिटेड क्वेसन नम्बर 4 ABC. Let's discuss question number 5. Kohalpur Limited, having substantial investment more than 50% of the government of Nepal, has completed its AGM for 78-79 in ASO 79. Okay. However, company fails to appoint auditor through AGM because company has not received consultation from Office of Auditor General. As a professional accountant, please suggest how the company can appoint the auditor. अब पास्टको एक्जामहरूमा अहिले रिसेन्ट हेर्ने हो भने यो अडिट एक्ट 2075 बाट पनि सेक्सन 10-11 धेरै क्वेसन्सहरू सोधिरहेको छ, जसमा द अर्गनाइजेसन्स फुल्ली कन्ट्रोल्ड बाई गभर्मेन्ट अफ नेपाल र ह्याभिङ सब्सटेन्सियल कन्ट्रोल फ्रम गभर्मेन्ट अफ नेपालको कन्टेक्समा चाहिँ ओएजीको कुरा आउँछ। ओएजी भनेको अडिटर जेनरल, अफिस अफ अडिटर जेनरल। सो यस्तो अवस्थामा चाहिँ फुल्ली कन्ट्रोल भएको केसमा त ओएजीले नै अपोइन्ट गर्ने भयो अडिटरलाई। यस्तो केसमा चाहिँ यदि सब्सटेन्सियल इन्ट्रेस्ट छ भने चाहिँ हामीले कन्सल्ट गर्नुपर्छ, पर्मिसन लिनुपर्छ र पर्मिसन लिएर अडिट गर्ने हो भनेर सेक्सन 11 अफ अडिट एक्ट 2075 ले डिल गरेको हुन्छ। र मैले भिडियोमा पनि पढाउने बेलामा यो कुरालाई पनि एकदम क्लियरली यो दुईटा सेक्सन चाहिँ इम्पोर्टेन्ट छ, पास्टमा क्वेसन्स आइरहेको छ भन्ने कुरा बताएको छु। र साथसाथै मार्केटमा पनि यो सिचुएसनमा एकचोटि पत्रिकामा नोटिस पनि निस्केको थियो, जसमा चाहिँ विच वाज a warning to auditors कि यदि if they conduct the audit without looking into these provisions, उनीहरूले यो प्रोभिजनलाई कम्प्लाई नगरिकन कुनै कम्पनीले यतिकै अडिटर अपोइन्ट गरिदियो होइन विदाउट कन्सल्टेसन, र तपाईँले चाहिँ अडिट फिस त आइहाल्छ नि मेरो भनेर अडिट गर्नुभयो त्यो कम्पनीको भनेपछि यु आर अल्सो नट कम्प्लाइङ विथ द लज एन्ड रेगुलेसन, सो बी केयरफुल भन्ने हिसाबमा यो कुराको पनि नोटिफिकेसन्सहरू आएको थियो। त यो केसमा सिम्पल छ, 50% भन्दा बढी गभर्मेन्टले होल्ड गर्छ भनेपछि ओएजीको कन्सल्टेसनमा गर्नुपर्ने थियो। र सेक्सन 113 अफ कम्पनीज एक्टले के भन्छ भने यदि कुनै कारणवश अडिटर एजिएममा अपोइन्टमेन्ट हुन सकेन भने कम्पनीज एक्टलाई त्यो कुराको जानकारी गराउनुपर्छ र कम्पनीज एक्टको निर्देशनमा फेरि अडिटर अपोइन्ट गर्न सकिन्छ भनेर भनेको छ। सो यसमा दुईटै केस लागू हुने भयो, एउटा त 2075 को अडिट एक्टको सेक्सन 11 र सेक्सन 113 अफ कम्पनीज एक्ट अनुसार चाहिँ कम्प्लाई गर्नुपर्छ कम्पनीले, र यो केसमा गरिएको छैन र अडिटरले चाहिँ कम्प्लाई गर्न लगाउनु पर्छ। सरी, यो केसमा कम्पनीले चाहिँ गर्नुपर्छ भनेर यु विल ह्याभ टु राइट योर आन्सर कोटिङ द टु प्रोभिजन्स, अडिट एक्ट 2075 को सेक्सन 11 र कम्पनीज एक्टको सेक्सन 113। 5B, CBB and Associates has issued audit report of Football Limited on 15 Bhadra 2079. However, later it was revealed that auditor has not renewed the membership and the certificate of practice of the firm on 30th Asoj 2079. It is very important for हामीले च्याप्टर नम्बर 1 मा पढ्दाखेरि आई एम जस्ट रिमाइन्डिङ यू व्हाट वी हैव स्टडी इन आवर भिडियो। हामीले अडिटर हुनको लागि तीनटा कन्डिसन भनेर पढाएको छौँ। एक, ही शुड बी अ मेम्बर अफ प्रोफेसनल बडी रिकग्नाइज बाई द्याट ल, नेपालको केसमा आइक्यान। नम्बर 2, ही शुड ह्याभ अ भ्यालिड सर्टिफिकेट अफ प्र्याक्टिस, होइन ऊ चाहिँ सिओपी होल्डर पनि हुनुपर्छ भनेर पढाएको छौँ हामीले।
त व्हाट इज सिओपी? सिओपी सर्टिफिकेट अफ प्र्याक्टिस। अनि भ्यालिड सिओपी मैले क्लासमा भिडियोमा पढाउने बेलामा चाहिँ यो कुरा पनि भनेको छु, प्लस क्लासमा पनि भन्थेँ। मैले भ्यालिड सिओपी भनेर भनेको छु, सिओपी मात्रै भएर भएन। भ्यालिड सिओपी भनेको जस्तो मैले कुनै बेला लाइसेन्स लिएँ, त्यसपछि त्यो लाइसेन्स कहिले रिन्यू नै गरेन भनेको त सिओपी त थियो मसँग, तर रिन्यू भएको छैन भने त्यो कामको छैन। तपाईँसँग बाइक चलाउने लाइसेन्स त छ, तर 5 वर्षपछि रिन्यू गर्नु भएन भने त्यो तपाईँलाई काम भएन, त्यसमा जरिवाना तिर्नुपर्छ तपाईँले भेट्यो भने। त्यस्तै गरी अडिट साइन गर्ने डेटमा अडिटरले अडिट रिपोर्ट साइन गर्ने डेटमा ऊ अडिटरको क्यापेसिटीमा हुनु पऱ्यो नि। क्यापेसिटी भनेको के हो त? अडिटर सुड बी मेम्बर अफ आइकेन, राइट, प्लस ही सुड ह्याभ अ भ्यालिड सर्टिफिकेट अफ प्र्याक्टिस, प्लस ही सुड नट बी डिस्क्वालिफाइड अन्डर एनी अदर लज। सो यो केसमा हि इज द मेम्बर अफ आइकेन, ओके, बट उसको सर्टिफिकेट अफ प्र्याक्टिस नै भ्यालिड छैन, रिन्यू भएको छैन भनेपछि त उसले साइन गरेको रिपोर्ट पनि रङ छ। सो अडिटर इज हेल्ड नेग्लिजेन्ट इन कन्डक्टिङ हिज ड्युटिज। यो प्रोभिजन लेख्ने हो, सिम्पल। यसमा कुनै ट्विस्ट एन्ड टर्न्स, कुनै माइन्ड गेम केही पनि छैन। स्ट्रेट फरवर्ड आन्सर लेख्ने हो बाई राइटिङ द प्रोभिजन्स वाट अडिटर सुड ह्याभ डन or what is the eligibility of conducting the audit or signing the audit report भनेर आन्सर लेख्नुहोस् र कन्क्लुड गर्नुहोस् आफ्नो आन्सर। I'll just read the answer, the last section. In the given question, auditor of Putball Limited has signed the audit report on 15th Bhadra 79 when he has no valid COP, which is contrary to the clause of the Act, section 29 of Nepal Chartered Accountant Act ले के भनेको छ? No member shall provide auditing service without obtaining COP. यहाँनिर लेखिदिइसकेको छ, therefore auditor shall be liable for disciplinary action भनेर क्लियरली बताइदिएको छ। ओके, क्वेसन नम्बर 5 पनि भयो। त्यसपछि क्वेसन नम्बर 6 एक्जामिनेसन डेप्थको सर्ट नोट्स लेख्नुहोस् भन्छ। अब यहाँ 10 मार्क्सको हेर्नुहोस् 2.5 को हिसाबले सोध्यो सर्ट नोट्स। एक्जामिनेसन डेप्थ अर वाक थ्रु टेस्ट भनेर मैले इन्टरनल कन्ट्रोल सिस्टम भन्ने च्याप्टरको भिडियो जुन भिडियोमा हामी इन्टरनल कन्ट्रोल सिस्टमको च्याप्टर डिस्कस गरेर आएको थियौँ, त्यसमा एक्जामिनेसन डेप्थ अर वाक थ्रु टेस्ट भनेर हामीले डिस्कस गरेका थियौँ। त्यसमा ट्रान्जेक्सनलाई स्टार्टिङदेखि लिएर इन्डसम्म त्यसको इन्टरनल कन्ट्रोल्सहरू प्रोसेसहरू चेक गर्नको लागि गरिने प्रोसेसलाई हामीले एक्जामिनेसन डेप्थ भन्छौँ। एक्जामको लागि इम्पोर्टेन्ट छ भनेर पनि हामीले टिक पनि लगाएको थियौँ त्यतिखेर। त्यस्तै गरी पियर रिभ्यू, यो चाहिँ क्वालिटी कन्ट्रोलको च्याप्टरमा पियर रिभ्यूको सर्ट नोट्सहरू मैले राखिदिएको छु किताबमा, मैले भिडियोमा पनि डिस्कस गरेको छु। पियर रिभ्यू, पियर भन्नाले फ्रेन्ड, एउटै सर्कलको एउटै मेम्बरको एउटै इन्स्टिच्युटको मेम्बरहरू, एउटै इन्स्टिच्युटको एउटै प्रोफेसनल बडीको मेम्बरहरूले चाहिँ एकअर्काको काम चेक गर्छ भनेपछि त्यसलाई पियर रिभ्यू भनेर भन्छौँ हामीले। त्यसको कन्सेप्ट चाहिँ के हो भनेपछि डिसिप्लिनरी एक्सन लिनुभन्दा पनि काम सच्याउनलाई, त्यहाँ गल्ती पत्ता लगाएर तिनीहरूले चाहिँ एक्सन लिँदैन, त्यहाँ चाहिँ कहाँनिर मिस्टेकहरू छ, कहाँनिर के प्रब्लम सुधार्न सकिन्छ अडिट गर्दाखेरि प्र्याक्टिस युनिट्स, प्र्याक्टिसिङ मेम्बर्सहरू, प्र्याक्टिसिङ युनिट्सहरूले चाहिँ एउटाको काम अर्कोले रिभ्यू गर्ने या प्र्याक्टिसिङ रिभ्यूको काम चाहिँ पियरले गर्ने प्रोसेसलाई हामीले पियर रिभ्यू भन्छौँ भनेर हामीले डिस्कस गरेका थियौँ। त्यही च्याप्टरमा हामीले हट फाइल रिभ्यू, कोल्ड फाइल रिभ्यू भन्ने कुरा के हो त्यो पनि डिस्कस गरेका थियौँ, जुन चाहिँ फेरि सिए फाइनलमा पनि सोधेको थियो हट फाइल रिभ्यू र कोल्ड फाइल रिभ्यूको बारेमा। गभर्मेन्ट अडिटको हाम्रो च्याप्टरै छ, जुन चाहिँ अडिट एक्ट 2075 2075 अडिट एक्ट छ, जसले इन्टायर गभर्मेन्ट अडिटको बारेमा डिस्कस गर्छ, जसमा जेनरली पर्फर्मेन्स अडिट, प्रोपराइटी अडिटको कुराहरू, होइन, पर्फर्मेन्स अडिट अन्तर्गत इकोनोमी, इफिसियन्सी, इफेक्टिभनेस अडिटको कुराहरू आउँछ। त्यसै गभर्मेन्ट अडिटको लागि चाहिँ सेक्सन 10 र 11 पनि इम्पोर्टेन्ट छन्, जसमा फुल्ली कन्ट्रोल्ड भयो भने चाहिँ ओएजीले गर्ने, ओएजीको निर्देशनमा हुन्छ डिरेक्टली, अनि पार्सियली या सब्सटेन्सियली छ भने ओएजीको पर्मिसन लिनुपर्छ भन्ने कुरा हामीले एकछिन अगाडि पनि डिस्कस गऱ्यौँ गभर्मेन्ट अडिटको कुरा। अनि टलरेबल मिसस्टेटमेन्ट भनेको हामीले अडिट स्याम्पलिङको च्याप्टरमा छ, टलरेबल मिसस्टेटमेन्ट। अनि जसमा चाहिँ एउटा यस्तो फिगर, एउटा यस्तो एमाउन्ट जुन चाहिँ अडिटरले राखेको हुन्छ क्यालकुलेसन गरेर कि यो पर्टिकुलर लाइन, यो पर्टिकुलर थ्रेसहोल्डभन्दा माथि चाहिँ मिसस्टेटमेन्ट नहोस्, यहाँसम्म आयो भने चाहिँ ठिक छ, यो दिस क्यान बी टलरेटेड, योभन्दा माथि चाहिँ नहोस् भनेर उसले एउटा एमाउन्ट सेट गरेको छ भने त्यसलाई टलरेबल लेभल अफ मिसस्टेटमेन्ट भन्छौँ। इट डिपेन्ड्स अपन द जजमेन्ट अफ द अडिटर, नेचर अफ द बिजनेस, अडिटर्स अन्डरस्ट्यान्डिङ अफ द इन्टिटी, इभ्यालुएसन अफ इन्टरनल कन्ट्रोल्स, नेचर अफ ट्रान्जेक्सन्स, इटिसी। यो टलरेबल मिसस्टेटमेन्टको कुरा भयो। सो आई डिन्ट गो इन्टु डिटेल्स अफ दिज सर्ट नोट्स, मैले सर्टमै बताएँ यसलाई बिकज दिज वेयर सर्ट नोट्स, किनभने दिज आर अलरेडी कभर्ड इन आवर बुक, इन आवर सिलेबस, इन आवर भिडियोज। So I hope you will go through the videos. If not, you will go through the book. If not, you will go through ICANN's study material. If not, you are already watching this video right now. So हाम्रो आजको यो सेक्सनमा, आजको यो क्लासमा we still have one more question remaining.
सो बिफोर द्याट आजको सेक्सनमा लेट्स क्विकली वाक थ्रु हामीले के कुरा डिस्कस गऱ्यौँ, के कुरा रिभिजन भयो भन्ने कुरा। एनएसए 570 रिभाइज भयो हाम्रो, एनएस 01 रिभाइज भयो एनएसए 570सँग लिङ्क गरेर। त्यस्तै गरी हाम्रो एनएस 02 इन्भेन्ट्री, अनि इन्भेन्ट्रीको चाहिँ कसरी ट्रिटमेन्ट हुन्छ र त्यसमा अडिटरको रेस्पोन्सिबिलिटी भन्ने के हो भन्ने कुरा डिस्कस भयो। त्यस्तै गरी हाम्रो एकाउन्टिङ इस्टिमेट, चेन्जेस इन एकाउन्टिङ इस्टिमेट, एकाउन्टिङ पोलिसिजको कुराहरू र एनएस 16 अन प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको कुराहरू पनि हाम्रो डिस्कस भयो। त्यस्तै गरी कम्पनीज एक्टको प्रोभिजन रिगार्डिङ द म्याक्सिमम नम्बर अफ सेयर होल्डर्स अफ प्राइभेट लिमिटेड कम्पनी क्यान ह्याभको कुरा हाम्रो डिस्कसन गऱ्यौँ, रिभिजन गऱ्यौँ। त्यस्तै गरी हामीहरूले इन्टरनल अडिट एनएसए 610 हेर्नुहोस् है, कति स्ट्यान्डर्ड्सहरूबाट कतिवटा क्वेसन सोध्न थालेको छ भन्ने कुरा यु क्यान रियलाइज फ्रम दिस वान। सो एनएसए 610 इन्टरनल अडिटको कुराहरू हामीले डिस्कस गऱ्यौँ। त्यस्तै गरी इररको कुरा डिस्कस गऱ्यौँ, जस्तै मैले टलरेबल इररको होइन, यो एनएसए 240सँग रिलेटेड छ, या भनौँ अडिटर्स रेस्पोन्सिबिलिटी टु फ्रडसँग रिलेटेड छ, जसमा हामीले जुन च्याप्टरमा हामीले डिफ्रेन्ट टाइप्स अफ इररहरू प्लस क्याप 1मा पनि इररहरू तपाईँले पढ्नु भएको छ, जसले चाहिँ म्यानेजमेन्ट ब्याकग्राउन्डबाट आउनुभएको छ उनीहरूले पनि त +2मा पनि पढ्नु भएको छ यो कुराहरू, इररको कुराहरू। त्यस्तै गरी एक्सटर्नल कन्फर्मेसन एन्ड इट्स टाइप्स एनएसए 505 को कुरा डिस्कस गऱ्यौँ। पोजिटिभ कन्फर्मेसन रिक्वेस्ट के हो, नेगेटिभ कन्फर्मेसन रिक्वेस्ट के हो, त्यो कुरा पनि डिस्कस गऱ्यौँ। त्यस्तै गरी हामीहरूले कोड अफ इथिक्समा मार्केटिङ एन्ड एडभर्टिजमेन्ट गर्न पाइन्छ कि पाइँदैन, कस्तो अवस्थालाई चाहिँ मार्केटिङ एडभर्टिजमेन्ट गर्छ, दुईवटा कन्डिसन्सहरू, एक्जाजरेटेड क्लेम, डिस्परेजिङ रेफरेन्स अर अनसब्सटेन्टिएटेड कम्पेरिजन अफ वर्क विथ अदर्सको कुराहरू डिस्कस गऱ्यौँ। त्यस्तै गरी कन्टिजेन्सी फी लिन मिल्छ कि मिल्दैन, कस्तो अवस्थामा लिन मिल्दैन, कस्तो अवस्थामा लिन मिल्छ भन्ने कुरा पनि हामीले डिस्कसन गऱ्यौँ। त्यस्तै गरी अडिट एक्ट 2075 को सेक्सन 10 र सेक्सन 11ले फुल्ली कन्ट्रोल र सब्सटेन्सियल कन्ट्रोल भएको केसमा हाउ कम्पनी सुड अपोइन्टेड अडिटर्स भन्ने कुरा डिस्कस गऱ्यौँ। त्यस्तै गरी सिओपी होल्डर एज अडिटरको ड्युटी एज एन अडिटर, what is his duty while signing the audit report, र what is his qualification, should COP be renewed by that time or not भन्ने कुरा पनि डिस्कस गऱ्यौँ। र सर्ट नोट्समा एक्जामिनेसन डेप्थ इन्टरनल कन्ट्रोल सिस्टमको च्याप्टरमा छ, पियर रिभ्यू क्वालिटी कन्ट्रोलको च्याप्टरमा छ, गभर्मेन्ट अडिट भन्ने हाम्रो पुरै भिडियो लेक्चर सिरिज प्लस छुट्टै च्याप्टर मैले बुकमा राखिदिएको छु, टलरेबल मिसस्टेटमेन्ट स्याम्पलिङको च्याप्टरमा छ भन्ने कुरा पनि हामीले डिस्कस गऱ्यौँ। त्यसपछि लास्ट क्वेसन, आई थिङ्क दिस इज द लास्ट क्वेसन, यस दिस इज द लास्ट क्वेसन, 7A इडिपी अडिटको च्याप्टरबाट ब्याच प्रोसेसिङ र अनलाइन रियल टाइम सिस्टम इन सिआइएस इन्भाइरोमेन्ट भनेर क्वेसन सोधेको छ। त्यो पनि हाम्रो किताबमा छ, भिडियोमा डिस्कस गरेको छौँ। भेरी इम्पोर्टेन्ट, ब्याच प्रोसेसिङमा ट्रान्जेक्सनहरू, सिमिलर ट्रान्जेक्सनहरूलाई चाहिँ टाइम सेभ गर्नको लागि, प्रोसेसिङ कस्ट सेभ गर्नको लागि सिमिलर ट्रान्जेक्सनहरूलाई एक ठाउँमा राखेर प्रोसेस गराइन्छ। त्यसलाई हामीले ब्याच प्रोसेसिङ सिस्टम भन्छौँ। जस्तै स्यालेरीहरू हुन्छ, यिनीहरूलाई चाहिँ एक महिनाको इन्डमा, जस्तो मैले आज प्रत्येक दिन काम गरेँ पनि प्रत्येक दिन स्यालेरी लिँदैन, यिनीहरूलाई मन्थको इन्डमा ब्याचिङ गरेर एक ठाउँमा प्रोसेसिङ गराइन्छ। अनि यिनीहरूले चाहिँ सिमिलर ट्रान्जेक्सनलाई प्रोसेस गर्ने टाइम सेभ गर्छ, कस्ट सेभ गर्छ। तर लार्ज ब्याचहरू छ भने इरर डिटेक्ट गर्न गाह्रो हुन्छ। त्यस्तै तर अनलाइन रियल टाइम सिस्टम भनेको चाहिँ तुरुन्तै हुन्छ, यसमा अडिट ट्रेल पाउन गाह्रो हुन्छ, तर अपडेटिङ चाहिँ फास्ट हुन्छ होइन। अनलाइन रियल टाइम सिस्टम चाहिँ इडिपी प्रोसेसहरूमा या चाहिँ के भन्छ हाम्रो रियल टाइममा रिपोर्टिङ हुने ठाउँहरूमा हाम्रो अनलाइन रियल टाइमको कुराहरू युज हुन्छ, अनलाइन रियल टाइम प्रोसेसिङ हुन्छ भन्ने कुरा हामीले डिस्कस गऱ्यौँ। जस्तै डिस्कस गरेका थियौँ भिडियोमा, जस्तै ब्याङ्कमा हामीले डिपोजिट गर्ने कुराहरू, ब्याङ्कको एटिएमको ट्रान्जेक्सन्सहरू होइन, हाम्रो टिकट बुकिङको कुराहरू, अनि अनलाइन बुकिङको कुराहरू इत्यादि कुराहरू चाहिँ अनलाइन रियल टाइममा प्रोसेसिङ हुन्छ भन्ने कुराहरू हामीले भिडियोमा पनि डिस्कस गरेका छौँ। यहाँ पनि मैले अहिले रिपिट गरि नै हालेँ। सो यो डिफ्रेन्समा बताइदिएको छ, सानो चार्ट छ यसको, अकुमुलेटेड, प्रोसेस्ड इन ग्रुप्स, अनि अपडेट चाहिँ फास्ट हुँदैन अनलाइन रियल टाइम जस्तो। अनि इट जेनरली प्रोभाइड अडिट ट्रेल, यसमा अडिट ट्रेल प्रोभाइड गर्न गाह्रो हुन्छ किनभने देयर इज इलिमिनेसन अफ म्यानुअल रिकर्ड्स। इमिडिएट रिपोर्टिङको लागि युज हुन्छ होइन। त्यसपछि ट्रान्जेक्सन्स आर प्रोसेस एज एन्ड वेन दे अकर भनेर त्यही अघि भन्ने कुराहरूलाई डिफ्रेन्स चार्टमा बताइदिएको छ। एकाउन्टिङ पोलिसिज एन्ड एकाउन्टिङ इस्टिमेट, आई डोन्ट थिङ्क एज अ क्याप 2 स्टुडेन्ट आई विल हेभ टु गो इन्टु डिटेल्स फर दिस वान। यु अलरेडी नो what is accounting estimate, what is an accounting policy, change in accounting policy को लागि चाहिँ the conditions that must be satisfied is accounting standards हुनु पर्यो, laws and regulations लाई कम्प्लाई गर्नको लागि हुनु पर्यो, बेटर रिपोर्टिङको लागि हुनु पर्यो। तर एकाउन्टिङ इस्टिमेट भनेको चाहिँ बेटर प्रेजेन्टेसनको लागि मात्रै हो। एकाउन्टिङ इस्टिमेट चाहिँ प्रोस्पेक्टिभ हुन्छ, तर एकाउन्टिङ पोलिसी चाहिँ रेट्रोस्पेक्टिभ पनि हुनसक्छ।
यो कुरालाई नोट्स टु एकाउन्ट्समा चाहिँ मेन्सन गर्नुपर्ने हुन्छ इत्यादि इत्यादि कुराहरू जुन हाम्रो बेसिक लेभलका कुराहरू छ। सो इजिनेसको हिसाबले हेर्ने भने चाहिँ आई वुड रेट दिस पेपर 9.5 आउट अफ 10, किनभने हाम्रो सबै कुराहरू जुन चाहिँ सिलेबसमा छ, भिडियोमा डिस्कस गरेको कुराहरू छ, प्लस क्वेसन्सहरू नै डिस्कस गरेको क्वेसन्सहरू, पास्टमा आएको क्वेसन्सहरू नै रिपिट भएर सोधेको छ। नथिङ ट्रिकी, नथिङ सो कम्प्लिकेटेड विथ दिस पेपर. I hope this will give you a confidence that if you have already been through your syllabus properly, if you have watched the videos properly, if you have taken proper attention in the class or studied properly, then you can easily take the exams. You can easily pass through the auditing and assurance exams of CAP 2. You don't have to worry at all. मनमा हिम्मत, विश्वास, दृढता राख्नुहोस्। मेरो शुभकामना छ। I will pray that you get best marks in the exams and pass CAP 2 as fast as possible to pursue your dream as a chartered accountant. I hope this session helped you to understand few aspects of answering the questions in exams, as well as also helped you to revise certain concepts of standards and laws and regulations. Thank you very much for attending this session, and I hope I will not see you in the next session, because I hope that you will pass this time. See you. Goodbye. Have a good time. Thank you.